हजुर हेलो तपाईँको घरिघरि मैले सुनेछ छैन मेरो पनि त्यस्तो भयो भने पनि भन्नुहोस् है यहाँ नेट त ठिकै छ होला आज सम्पूर्ण अनलाइनमा जङ्ग जोडिनुभएका प्रियजनहरूलाई क्रिसको प्रेमी नावमा प्रेमी जयवशी परमेश्वरले हामीलाई यो विषम परिस्थितिमा पनि यसरी प्रशस्त मात्रामा सहायता अनुग्रह गर्नुभएको छ र यो अवस्थामा पनि हामी यसरी आशिष विहीन हुनदेखि हामीलाई परमेश्वरले जोगाउनु भएको छ हामीले इतिहासलाई हेर्ने हो भने सैतानले जति पनि यस्ता कुराहरू ल्याउँदछ ती सबै कुराहरूलाई परमेश्वरले अनन्त र अन्तमा हाम्रा निम्ति आशिषका कुराहरूमा परिवर्तन गराइदिनु भएको कुराहरू हामी देख्दछौँ र यो अवस्थामा पनि यद्यपि हामी मण्डलीमा गएर यसरी फिजिकल्ली हामी सम् साथ सङ्गति गर्न असम्भव भइरहेका छौँ र पनि परमेश्वरले हामीलाई फेरि पनि यो अनुग्रहमय समय दिनुभएको छ र यसरी उहाँको शरणमा हामी चाहिँ यो भर्चुअल रूपमा भए पनि हामी भरपूर मात्रामा आशिष पाउन सकिरहेका छौँ हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ यो सबै कुराहरूको निम्ति विशेष त फेरि पनि आज अहिले पनि तपाईँहरू माझमा भइकन यो सेवा गर्ने सौभाग्य मैले पाएँ यद्यपि दिनहरूमा टु मच बिजी झन् यो अहिले लकडाउनले त विश्ववासीलाई कन्भर्केसन भन्दा पनि बिजी बनाइदिइरहेको छ अब आशिष चाहनेहरूको लागि चाहिँ यो अति राम्रो कुरा छ र चाहिँ जोस् भाइले मलाई भन्नुभयो र यसरी यो परमेश्वरको आशिषलाई मैले पनि पाउने सौभाग्य पाएँ विशेष गरी म यस्तो सेवाबाट अरूलाई आशिष दिन भन्दा पनि आफूले आशिष पाएको महसुस गर्दछु धेरै जस्तो ठाउँमा त्यसोर्थ म धन्यवाद दिँदछु अब आउनुहोस् थोरै बेर हामी बच्ने हेरौँ कति मिनट हो कति के त्यो मलाई एक्चुअली थाहा छैन लगभग कति जति हुन्छ त भाइ डोल भाइ ल ए हस् हस् हुन्छ भाइ लगभग अब हामी एक घन्टा म यहाँ घडी पनि खोलेर पर्ला जस्तो छ हामी वचन हेर्दछौँ अब आउनुहोस् थोरै म प्रभुको वचन पहिला एउटा पद पढौँ अब यो प्रकाशको किताब एक अध्यायको प्रकाशको किताब एक अध्यायको हामीले पढ्नेछौँ यहाँ हुन त अब यो सब वाक्य चाहिँ लामो छ टुङ्गिएको छैन तर वाक्य नटुङ्गिएको हुनाले चार पाँच छ एकजना त्यही त त्यतैबाट पढिदिनु भयो भने बेस्ट हुन्छ जस्तो लाग्यो मलाई चाहिँ मैले पढ्नु भन्दा पनि हुन त तमा भएका सातवटा मण्डलीहरूलाई उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति होस् जो हुनुहुन्छ जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ अनि ती सात आत्माहरूबाट जो उहाँको सिंहासङ्का सामु रहनुहुन्छ र यसो क्रिस्टबाट जो विश्वास साक्षी मरेकाहरूबाट बौर्यीहरूमा जेठो र रा पृथ्वीका राजाहरूका शासक हुनुहुन्छ उहाँलाई नै जसले हामीलाई प्रेम गर्नुभयो अनि आफ्नै रगतमा हामीलाई हाम्रा पापहरूबाट धुनु भयो र परमे, परमेश्वर र आफ्ना पिताको निम्ति हामीलाई रा राजाहरू र रा पुजारीहरू बनाउनु भयो उहाँलाई नै महिमा र प्रभुमा सदा सर्वदा होस् प्रभुत्ता सदा सर्वदा होस् हामी आमेन हामी सहायताको निम्ति सानो प्रार्थना गर्छौँ जिउदो अनुग्रहकारी सर्वशक्तिमान परमेश्वर तपाईँलाई म धन्यवाद दिन्छु फेरि पनि यो आशिषित समय तपाईँले दिनुभयो तपाईँको प्रियजनहरूसँग यसरी हामी एकअर्कादेखि शारीरिक रूपमा धेरै टाढा छौँ र पनि भोलि यसरी भावनात्मक रूपमा हामी नजिक छौँ र यो भावनात्मक रूपमा भएको नजिकतालाई फेरि पनि यसरी हामीलाई यो टेक्नोलोजीले चाहिँ नजिक ल्याइदिएको छ धन्यवाद दिन्छौँ तपाईँका प्रियजनसँग मिलेर यो सौभाग सङ्गति गर्ने सौभाग्य दिनुभयो हाम्रा प्रिय ब्रदर सिस्टर्सहरू यद्यपि यो कामको सिलसिलामा बाहिर गए तापनि यसरी तपाईँ महानपुरसँग अनुग्रह गर्नुभएको छ र यसरी तपाईँको सेवा सङ्गतिका साथमा आफ्नो काम पनि सबै कुराहरू गर्नको निम्ति अनुग्रह गर्नुभएको छ हामी तपाईँलाई धन्यवाद दिन्छु सबै कुराहरूको निम्ति र तुच्छलाई यो सौभाग्य दिनुभएको निम्ति म आभारी छु फेरि पनि आज अब यो सेवा सुरु भइसकेको छ बुजी तपाईँले हामीलाई सहायता गरिसक्नु भएको छ यद्यपि हामी टाढा टाढा भए तापनि हामी प्रत्येकलाई तपाईँको उपस्थितिको अनुभूति हुनुपर्दछ तपाईँ महापुरसँगको प्रार्थना बिन्त गर्दछौँ तपाईँ महान परमेश्वरले हामीलाई पर प्रत्येकलाई तपाईँको उपस्थितिको महसुस गर्ने क्षमता तपाईँ महान परमेश्वरले दिनुहोस् यो सेवाकाइलाई तपाईँ महान परमेश्वरले आशिष दिनु भएन भने तपाईँ महान परमेश्वरले अनुग्रह गर्नु भएन भने हामीले केही पनि पाउँदैनौँ र हाम्रो जति पनि मेहनतहरू छन् परिश्रमहरू छन् यी सबै व्यर्थ हुँदछन् तसर्थ पर जी तपाईँसँग हामी पुकारा गर्दछौँ हाम्रो पुकारलाई सुन्ने उत्तर दिनुहुने परमेश्वर हामीलाई प्रशस्त मात्रामा आशिष अनि भर्नु हुने परमेश्वर तपाईँ हुनुहुन्छ तपाईँको शरणमा आउँदछौँ हामीलाई सहायता अनुग्रह गरिदिनुहोस् तपाईँ हामी थोरै पछनी गरिरहेका छौँ तपाईँ महान परमेश्वरले अनुग्रह गर्नुहोस् म एक या निकामले रोभिने योग्यता नभएको व्यक्ति म हुँ तपाईँ जान्नुहुन्छ मेरो सबै कुराहरू मेरो हर प्रकारको जीवन तपाईँको अगाडि छर्लङ्गै छ किनकि तपाईँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ सर्वव्यापी परमेश्वर हुनुहुन्छ तपाईँको शरणमा मेरा सम्पूर्ण बोल बुलादी हामी कमजोरीहरू अयोग्यता दुर्वलताहरू मानिलिन्छु आफ्नो अमूल्य रगतले धुनुहोस् शुद्ध पवित्र बनाइदिनुहोस् र जे तपाईँले बोल्नुहुन्छ त्यो तपाईँका लोगोलाई मैले रिले गर्न सकु प्रार्थना बिद्धि छ कति वस्तुमा म मसँग भएका अल्प ज्ञानले मसँग बोल्ने कुशल कला नभएका कारणले तपाईँले भन्न चाहनुभएका कुराहरू नहुन पनि सक्दछन् तसर्जी यसको निम्ति म क्षमा चाहन्छु तपाईँले नै अनुग्रह गर्नुहोस् मेरो उठमुख जिब्रो सबैलाई छुनुहोस् तपाईँ महान भूमेश्वरले छ बोल्ने तिमीहरू होइनौ तर परमेश्वरको आत्मा यो वचन लुका बार यस्तो म तेतसबिस यी वचनहरू दावी गर्दछौँ तपाईँले सायद अनुग्रह गरिदिनुहोस् अब हाम्रो प्रियजनहरू जहाँ कहीँबाट यसरी हिँडिरहनु भएको छ कतिले फेसबुक लाइभमा अनि कतिले श्री जुम मार्फतमा अनि कतिले युट्युबहरूमा पनि यहाँ सबैको निम्ति प्रार्थना बिन्ती छ सबैलाई एक एकत्रित भइकन सुन्नको निम्ति तपाईँले अनुग्रह गरिदिनुहोस् आज साँच्ची हामी मानव भएको का कारणले धेरै प्रकारको कमी कमजोरी हामीसँग हुन्छन् सङ्गतिमा रहेर सेवामा बस्दा पनि हामीले कति अवस्थामा हाम्रो मन ध्यान विचार कता कता जान्छ भने अनलाइनमा त झन् एकदमै डिस्टर्ब हुन्छ र सो तपाईँ चाहिँ हर प्रकारको डिस्टर्बहरूलाई तपाईँले अनु सहायता अनुग्रह गरिदिनुहोस् र जति पनि हाम्रो यो टेक्नोलोजीका कुराहरू छन् विशेष गरी अब टेक्निकल कुराले गर्दा कति डिस्टर्ब हुन सक्छ नेट यस्तै प्रकारले हाम्रो इक्विपमेन्टहरू सबैलाई तपाईँले अनुग्रह तपाईँको अनुग्रह चास चशिष चाँदै वचन तपाईँको वर्षसम्म चाँदै अहिले तपाईँको हातमा राख्दै बिन्ती धन्यवाद जीवित मुक्तिदाता प्रभु प्रवेशिसको नाम चलाउँछु स्वर्गीय पिता सुनिस् अब यहाँनिर चाहिँ यो हुन्नाले लेखेको अर्थात् यो हुनाले देखेको अनि यो हुनाले पाएको प्रकाशको बारेमा लेखिएको कुरा हो यो उनले जे देखे त्यो ले दे कुरा लेखेका छन् यहाँनिर यसको बारेमा म यो किताबको बारेमा धेरै बताउन चाहदिनँ सबै हामीलाई थाहा छ कस्तो अवस्थामा के भएर परमेश्वरले यो हुनालाई सहायता गर्नुभएको हो भन्ने कुरा हामी जानिरहेका छौँ त्यसैले म यहाँनिर यसमा धेरै कुरा गर्न चाहिन र यो हामीले विशेष गरी आज हेर्न चाहेको कारण चाहिँ वचन कुन हो भन्दाखेरि चाहिँ यहाँनिर यो पाँच छपतमा यहाँनिर भनिएको छ राजाहरू र पुजारीहरू बनाउनु भयो भन्ने कुरालाई लिएर हामी चाहिँ केही कुराहरू हेर्न गइरहेका छौँ र अब यो अस्ति भाइले मलाई भनेदेखि नै मैले एकदमै प्रार्थना गर्दै थिएँ गर्दै थिएँ गर्दै थिएँ र अनि यो हिजोतिर चाहिँ मलाई परमेश्वरले यो वचन देखाउनु भएको किनकि म चाहिँ पहिला प्रार्थना गरेर प्रभुले हामीलाई चाहिँ अथवा मलाई चाहिँ कुनै पनि थेम आधार नदिकन चाहिँ अब त्यतिको स्टडी गरेर हुँदैन हुन त अब हामीले कता कता स्काइपमा सेवाकाई गरेकोले तिनै वचन रिले गर्न पनि हुन्छ कि भन्ने पनि सोचेको थियो तर पढ्ने अनुमति नदिनु भएको कारणले मैले चाहिँ यो वचन हेरेँ अनि तपाईँ हामी सबैलाई यो वचन त्यस्तो साह्रो नयाँ अनि अनौठो चाहिँ छैन हामीले बारम्बार पढिरहेका छौँ र म जहाँ पनि बोल्दछु जता पनि परमेश्वरका जनहरूको सामनेमा उभिँदछु त्यतिबेला मैले भन्दछु मैले नयाँ कुरा केही पनि जान्दिनँ र नयाँ कुरा ल्याउँदिनँ पनि अनि परमेश्वरले मलाई धेरै ठाउँमा यही कुरा गर्नुहुन्छ नयाँ भन्दा पनि हाम्रो प्राइमरी कुराहरू हाम्रा आधारभूत कुराहरू हामीले यी दिनहरूमा छोडिरहेको अवस्थामा हामी छौँ र आधारभूत कुराहरू हामीले छोडेको कारणले हामीले चाहिँ ज्ञान चाहिँ हाम्रो एकदमै माथि पुग्यो तर चाहिँ हामीसँग चाहिँ प्र्याक्टिकल नलेज अथवा चाहिँ प्रयोगत्मक रूपमा हुनपर्ने जुन कुराहरू चाहिँ हामीसँग छैन वचनको ज्ञान हामीसँग धेरै कुराहरू छन् तर परमेश्वरले वचनको ज्ञानभन्दा पनि तपाईँहरूमा म सरल विश्वास चाहनुहुन्छ अनि सरल विश्वासको आधारमा नै परमेश्वरले पर महान काम गर्नुहुन्छ तपाईँले मैले सम्पूर्ण बाइबललाई खरलपै खाए तापनि यो भनेको यो हो यस्तो भनेको यो हो भनेर हामीले जाने तापनि नजाने जाने, जाने तापनि तर हामीमा चाहिँ प्र्याक्टिकल रूपमा अथवा चाहिँ व्यावहारिक रूपमा परमेश्वरको यो वचनसँग विश्वासमा हामी खेलिरहेका छैनौँ भने हाम्रो चाहिँ त्यो सबै ज्ञानले चाहिँ हामीलाई केही पनि गर्दैन त्यो सबै व्यर्थको कुरा हुन्छ त्यसैले परमेश्वरले यी दिनहरूमा विश्वासीलाई चाहिँ यसरी व्यावहारिक रूपमा तयारी बन्दै गएको हामी चाहिँ एक त्यो परमेश्वरले चाहिँ चाहनुहुन्छ त्यो र म प्रतिको परमेश्वरको इच्छा हो यसैले हामी चाहिँ यी दिनहरूमा चाहिँ प्रभुको इच्छा के छ बरु के मैले साँच्चै तपाईँको अथवा तपाईँले मलाई दिन चाहनु भएको कुरा तपाईँले मलाई भन्नुभएको कुरा म उचित प्रकारले गर्दैछु या छैन यो कुरा चाहिँ हामीले खोज्नु पर्दछ अब यहाँनिर चाहिँ हामीले पढेको पदमा चाहिँ अब सबै कुराहरू त हेर्ने भन्दाखेरि यहाँनिर धेरै कुराहरू छ हामीले अघि नै भाइले पढिदिनु पढिदिई सक्नुभयो यहाँनिर छ पाँच पददेखि हेर्ने हो भने चाहिँ

भनेर भनियो यसको बारेमा अलिकति मैले भन्छु किनकि हुन त हामीले धेरैचोटि सुनिरहेका कुराहरू छौँ जानेका कुरा छौँ जानिराखेका कुराहरू हुन् तर कति अवस्थामा चाहिँ यो बौरी रोटीमा जेठो भन्दाखेरि पहिला ममा पनि धेरै कन्फ्युजन थियो कसरी पूर्वकुस बौरी र जेठो हुनुभयो त त्यहाँनिर थुप्रै मान्छेहरू बौरी उठाइएका छन् भन्ने कुरा लाग्थ्यो जस्तो अब पुरानोमा हेर्ने हो भने चाहिँ एउटा त्यो के भन्छ उसको छोरा होइन विधवाको छ विधवाको होइन अर्को के को छोरा मैले अहिले भर्खर बिर्सिदियो त्यो उठाइएको छ यस्तै प्रकारले याइरिसको छोरी अनि यस्तै प्रकारले हेर्ने हो भने हामी लेख्छौँ लाजसलाई पनि प्रभु प्रभुश्रिस्ले चाहिँबाट उठाउनु भएको छ चार दिनपछि अनि त्यस्तो तिनीहरू पनि उठिरहेका छन् बौरेरै उठेका हुन् तर चाहिँ फेरि किन प्रभु विश्व ख्रिश चाहिँ कसरी पहिलो हुनुभयो त भनेर एकदम मनमा प्रश्न लागिरहेको थियो अनि त्यसपछि मैले प्रार्थना गर्दै जाँदाखेरि बुझेँ उनीहरू सबै चाहिँ बौराइ उठाइएका हुन् अरू कसैले चाहिँ उनीहरूलाई बौराइ उठाइदिएको परमेश्वरको शक्तिले तर चाहिँ आफ्नै शक्तिले आफै चाहिँ बौरा उठ्नेमा चाहिँ जेठो चाहिँ पर्व विश्वकृष्ट हुनुहुन्छ है यो कुरा चाहिँ हामीले बुझिराखेको पनि छौँ होला कतिले चाहिँ कतिले नबुझेको पनि सक्छौँ अनि कतिमा चाहिँ ममा जस्तै प्रश्न अनि कन्फ्युजन आउन सक्छ त्यसैले मैले यो कुरा चाहिँ भनिदिएँ अब यहाँनिर चाहिँ हामीलाई प्रेम गर्नुभयो अनि रगतले धुनु भयो अनि त्यसपछि चाहिँ हामीलाई चाहिँ मेरो एन्ड फ्रिस्ट एन्ड टु गड एन्ड हिज फादर भन्छ यहाँनिर चाहिँ हामीलाई चाहिँ के गर्नुभयो अरे प्रेम गर्नुभयो धुनु भयो र चाहिँ राजा र पुजारीहरू बनाउनु भयो भनेर यह चाहिँ यहाँ छ अब यो धोएको बारेमा पनि प्रेम गरेको बारेमा पनि तपाईँ मलाई मैले बताइरहनु पर्दैन हामी सबैलाई थाहा छ परमेश्वरले हामीलाई साँच्चै नै अनन्तको प्रेमले प्रेम, प्रेम गर्नुभएको छ अगापी प्रेम भन्छ यसलाई चाहिँ अगापी प्रेम भनेको ईश्वरीय प्रेम जुन चाहिँ एकदमै छुट्टै प्रकारको प्रेम हो जुन प्रेमले कुनै पनि कुरा हामीबाट आशा नराखिकन निस्वार्थ गर्ने प्रेम हो यो चौध अध्याय अन्थीमा यो लेखिएको छ यो तेह्र अध्यायमा यसको बारेमा पनि हामी नैरिराखौँ अनि धुनु भएको कुरा हामीलाई थाहा छ उहाँले आमाले जस्तै हामीलाई प्रेम गर्नुभयो अथवा आमाले भन्दा बेसी भन्नेकन हामी जान्दछौँ चा। यो चाहिँ अब एसियाको किताब फोर्टी नाइन अर्थात् चाहिँ उना पचासको पन्ध्र पदमा यो कुरा चाहिँ लेखिएको कुरा हामी सबैलाई चाहिँ थाहा चा। छ यस्तै प्रकारले बलिदानपूर्ण प्रेम अनन्तको प्रेम अनि यस्तै प्रकारले युनिभर्सल लभ यो लभको बारेमा तपाईँले सुनिसक्नु भएको छ म त्यति भनिनँ अब यहाँनिर चाहिँ त्यसपछि अनि हामीलाई धुनु भइसकेपछि हामीलाई चाहिँ राजा र पुजारी बनाउनु भयो फर्स्ट स्टेजमा चाहिँ उहाँले हामी चाहिँ राजा बनाउनु भएको कुरा छ अब राजा बनाउनु भयो भन्दैमा चाहिँ तपाईँलाई म अहिले राजा भनिहालेका छैनौँ किनकि हामीले प्रभुले गर्नुभएका बनाउनुभएका राजाको कुरा हेर्ने हो भने चाहिँ फ्याट्टा राजा बनाएर भइहालेको चाहिँ साउल मात्रै हो हुन त त्यो साउल चाहिँ अब परमेश्वरको चाहना अनुसारको भन्दा पनि इजरायलीको माग अनुसारको राजा हो तपाईँलाई हामीलाई थाहा छ यो कुरा जब इजरायलीहरूले अन्य जातिका कुराहरू सि सिके देखे उनीहरूले चाहिँ अन्य जातिहरूको राजा भएको तर उनीहरूको राजा नभएको यो कुरा देखिसकेपछि हाम्रो पनि राजा भइदिएता भन्छ उनीहरूले अन्य जातिको चाल सिकेर अनि अन्य जातिको चाह त्यो भनौँ न चलन अनुसार उनीहरूले राजा मागेर रा चाहिँ उनीहरूलाई परमेश्वरले राजा दिनुभएको रा चहुल हो र चाहिँ यसलाई चाहिँ अभिषेक गर्ने बित्तिकै राज्य गरेको व्यक्ति चाहिँ उही नै हो तर अरू परमेश्वरले राजा बनाउनु भएको मेन व्यक्ति हामी चाहिँ दावतले देख्दछौँ भन्छ उसलाई चाहिँ राजा बनाइने बित्तिकै पनि अथवा चाहिँ राजा अभिषेक गर्ने बित्तिकै पनि उनलाई चाहिँ राज्य विषय चाहिँ उनी गद्दी आरोहण गरेनन् उसले थुप्रै प्रकारका भनौँ न परिस्थितिहरूको बाटो भएर चाहिँ राजा भएको कुरा चाहिँ हामी देख्दछौँ यसैले परमेश्वरको चाहना अनुसारको राजा परमेश्वरले राजा बनाउनु भएको तपाईँ र मलाई छ चा भने चाहिँ तपाईँ र मैले पनि थुप्रै स्टेजहरू चाहिँ पार गर्दै चाहिँ त्यो पहिला सुरुमा चाहिँ तपाईँ र म राजा हुनको लागि योग्यताको जीवन चाहिँ तपाईँ र मैले बनाउनु पर्छ हामी देख्दछौँ बाइबलमा चा चाहिँ परमेश्वरको चुनाउ सबैको लागि हो हुन त धेरैजना कन्फ्युज हुन्छ यहाँनिर चाहिँ बोलाइएका धेरै छन् चुनाइएका चुनिएको पो हुनुपर्छ अनि परमेश्वरले जसलाई चुन्नुभयो त्यो मात्रै परमेश्वरको राज्यमा जान्छ भन्ने जा। कतिजनाको चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ अथवा चाहिँ भुल बुझाइ हुँदछ परमेश्वरको चुनाव परमेश्वरको प्रेम यी सबै युनिभर्सल हुन् विश्वव्यापी हुन् जस कसैलाई पनि परमेश्वरले चुन्नु भएको छ तर चाहिँ त्यो चुनाउलाई चाहिँ पक्का गर्नु चाहिँ तपाईँको मेरो मेन कार्य यसको बारेमा चाहिँ तपाईँहरूले धेरै पटक पटक प्रभुदासहरूसँग सुन्नुभएको छ मलाई पनि सुरु सुरुमा लाग्दथ्यो त्यो यस्तै कुरा जस्तो कोही भाइ बहिनीहरूलाई चाहिँ सङ्गति दिँदाखेरि उनीहरू चाहिँ सङ्गतिमा आउन मानेनन् भने अन्तमा चाहिँ मेरो निष्कर्ष हुन्थ्यो परमेश्वरले चुनेको भए आइहाल्छ नचुनेको भए आउँदैन है यो प्रकारको चाहिँ कुरा हुँदछन् तर चाहिँ त्यहाँभन्दा पनि चुनाउ सबैको लागि हो तर त्यो चुनाउमा आउने र नआउने तपाईँको र मेरो कुरा हो राजा परमेश्वरले बनाइदिनु भएको छ त्यो राजगतिमा जाने र नजाने चाहिँ तपाईँको र मेरो कुरा हो है परमेश्वरले उधार मुक्ति सबैको लागि दिनुभएको छ र त्यो उधार मुक्तिमा चाहिँ सबैजना सक्छन् या सक्दैनन् है त्यो चाहिँ त्यो व्यक्तिमा भर पर्ने कुरा हो यसैले हामीले अब परमेश्वरले तपाईँलाई पनि त्यही सुसमाचार सुनाउनु भयो मलाई पनि त्यही सुसमाचार सुनाउनु भयो हामीले विश्वास गऱ्यौँ हामीले अनन्त उद्धारलाई पायौँ अनि हामीले परमेश्वरको महानतालाई हामीले अनुभव गरिरहेका छौँ भने कतिपय व्यक्तिहरूले चाहिँ यो कुरालाई चाहिँ गर्न सकिरहेका छैनन् है अब उनीहरूमा चाहिँ यस्ता कति उनीहरूकै आफ्नै घटी खाँचो घटी कमीले गर्दाखेरि नै यो कुरा भइरहेका छन् यसैले चाहिँ राजा परमेश्वरले बनाउनु भयो बनाउनु भएको छ तर अब त्यहाँ राजामा जानको लागि चाहिँ स्टेजहरू छन् हामीले यिनै कुराहरू चाहिँ केही कुराहरू आज चाहिँ हेर्न गइरहेका छौँ त्यसै सम्भव भयो भने पुजारीको कुरा पनि हामीले हेरौँला तर चाहिँ मलाई लाग्छ त्यहाँ सा टाढासम्म ता, ता, चाहिँ हामी जान सक्दैनौँ कि र हामीले यो समयले जतिसम्म साथ दिँदछ सा, र परमेश्वरले जहाँसम्म आजको लागि हामीलाई अगुवाई आग गर्नुहुन्छ हामीले ती कुराहरू र त्यहाँसम्म चाहिँ हामीले हेर्नेछौँ अब राजा बनाउनु भएको कुरा तपाईँ र मलाई मैले अघि नै भनिहालेँ अब त्यहाँभन्दा अगाडि त सबैभन्दा पहिला त परमेश्वरले तपाईँ र मलाई चाहिँ आफ्नो सन्तान बनाउनु भयो तपाईँ र मलाई चाहिँ पाप क्षेमा दिनुभयो अब तपाईँ र म राजा त हो कि तर चाहिँ तपाईँ र म पाप क्षेमाकै निश्चय छैन भने उद्धारकै निषेध छैन भने तपाईँ र म चाहिँ कसरी है परमेश्वरको राज्यमा चाहिँ हामी जान सक्छौँ त त्यसैले सबैभन्दा पहिला तपाईँ र म चाहिँ उद्धार मुक्तिको निश्चय त हुनुपर्दछ र तपाईँ र मैले आफै पनि जाँच्न सक्दछौँ कि हामीले चाहिँ उद्धार पाएका हौँ कि होइनौँ अर्थात् चाहिँ तपाईँ तपाईँ र म चाहिँ त्यो परमेश्वरको काम भएको छ कि छैन है यो कुरा चाहिँ हामीले चाहिँ आफैले आफैलाई चाहिँ जाँच्न सक्दछौँ अनि जो कोही व्यक्तिले पनि आफैले चाहिँ यी कुराहरूमा पायो भने यो युनाको सुसमाचार सु, सरी पहिलो युनामा यी कुराहरू चाहिँ पाउँदछ त्यहाँनिर चाहिँ म सरस्वती भनिदिन्छु यहाँनिर चाहिँ यो कुरा हुन त उद्धार मुक्ति पाएका अथवा चाहिँ परमेश्वरको सन्तान भएका व्यक्तिहरूको चाहिँ यो चाहिँ निशाना भनौँ अथवा चाहिँ उनीहरूको क्यारेक्टर विशेषता के के हो त गुणहरू के के हो कस्तो कस्तो गुणले अब यहाँनिर चाहिँ फेरि मैले यो गुण दिएको चाहिँ अरू व्यक्तिलाई जाँच्नको लागि होइन क्रिस्चियन जीवन भनेको चाहिँ अरूलाई जाँच्ने जीवन होइन यो त आफैले आफैलाई जाँच्ने जीवन हो तपाईँ र म चाहिँ माथि यो छ कि छैन अर्काको त्यो चर्चो गर्ने जीवन तपाईँतिर मेरो जीवन होइन र आज यी दिनहरूमा हामी चाहिँ अर्कालाई हेरेर जिइरहेका छौँ है ऊ फलामाल यस्तो गरेँ त हामीले किन गर्न नहुने है मैले चाहिँ के गर्नुपर्ने भन्ने भन्दा पनि अरूका कुराहरू हामी हेर्दछौँ अब यहाँनिर चाहिँ पहिलो युना मा मा को त्यो पत्रीमा चाहिँ यहाँनिर तपाईँ मैले चाहिँ सर हेर्दाखेरि चाहिँ एक अध्यायको तिन पदमा लेखेको छ अब यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ उधार पाएको व्यक्तिहरूको चाहिँ मैले छोटकरीमा भन्छु यो चाहिँ अलिकति प्रसङ्गमा आएर मात्रै बोलेको त्यहाँनिर चाहिँ सङ्गतिको कुरा गरेको छ आवर फेलोसिप इज विथ द फादर एन्ड विथ सन जिजस क्राइस्ट पिता र प्रभु यशु ख्रिस्ट पुत्रसँगको सङ्गति भनेको चाहिँ परमेश्वरसँग सङ्गति म चाहिँ कतिको चाहना हुन्छ नयाँ जन्मेको व्यक्तिहरू चाहिँ है हुन त उनीहरू चाहिँ विशुद्ध दुधको तिर्सना गर्दछन् तपाईँलाई थाहा छ उसले चाहिँ नयाँ जन्मेको बच्चाहरूले जसरी हेल्दी छ भने उनले आमाको दुधलाई चाहना गरे जस्तै अनि त्यो के भन्छ उनीहरूले वचनको दुधलाई चाहना गर्छन् भन्ने कुरा पत्र गीत पनि लेखिएको छ तर यहाँनिर चाहिँ पहिला सङ्गति भनेको पहिला आमाको साथमा जानु पर्यो नि त बाबाको साथमा जानु पऱ्यो नि त जसको सन्तानमा त्यतातिर जाने कुरा चाहिँ हुनु पर्यो त्यसैले यहाँनिर चाहिँ फर्स्ट मा चाहिँ यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि चाहिँ फेलोसिपको कुरा मैले छोटकरीमा मात्रै भन्छु यहाँनिर यसलाई व्याख्या गर्दिनँ पहिलो योको तिनमा यहाँनिर हामी देख्दछौँ उसले चाहिँ परमेश्वरसँग र परमेश्वरसँगको सङ्गतिलाई चाहिँ उसले चाहना गर्दछ भनेको मतलब चाहिँ ते त्यसको लागि परमेश्वरसँग अब मेडिटेसन गर्दछ परमेश्वरको वचन पढ्दछ वचन परमेश्वर हुनुहुन्छ यी कुराहरू चाहिँ त्यहाँ गर्दछ अनि त्यस्तै प्रकारले चाहिँ हामी यहाँनिर चाहिँ अरू हेर्ने हो भने चाहिँ अब उसमा चाहिँ पाप प्रति चाहिँ उसको चाहिँ एकदमै चाहिँ चेतना आउँदछ क्या यो कुरा चाहिँ पाप हो म चाहिँ गर्नु हुँदैन भनेर चाहिँ उसको चाहिँ अब सेन्सिटिभ सेन भन्छ पाप गर्नको लागि चाहिँ हो कि होइन भन्ने कुरा पापलाई चाहिँ सेन्स गर्ने अथवा थाहा पाउने हुन्छ अरू इसकृष्ट नपाउँदासम्म चाहिँ जब आत्मा मरेको हुन्छ उनीहरूले चाहिँ पाप के हो धर्म के हो उनीहरूलाई थाहै हुँदैन झुटो बोल्नु साधारण कुरा मान्छेलाई ठग्नु साधारण कुरा कसैलाई हत्या गर्नु त्यो पनि साधारण कुरा यो कुरा चाहिँ हामीले यहाँनिर चाहिँ छ आठ दस पदमा चाहिँ यो कुरा छ यही यो एक अध्यायको पहिले यो एक अध्यायको र यसैले यसलाई पनि हामीले चाहिँ व्याख्या नगरिराखौँ यो चाहिँ दोस्रो कुरा हो भने चाहिँ यहाँनिर चाहिँ अनि यस्तै प्रकारले यही यो हुन्नाको पत्री दुईको तिनमा भन्छ त्यहाँनिर चाहिँ अब ओबिडियन्स टु हिज कमान्ट भनेको चाहिँ प्रभुको आज्ञाहरू चाहिँ उसले मान्ने चाहना गर्दछ है यहाँनिर चाहिँ यो चाहिँ पहिलो यो हुन्ना यही दुई अध्यायको तिन पदमा यहाँनिर लेखिएको छ अनि इफ वी किपन भन्छ हेर्नुहोस् है के भन्छ एन हेर्ट विम हामीले उहाँलाई चिन्छौँ के भयो भने भन्दाखेरि यदि हामीले उहाँका आज्ञाहरूलाई चाहिँ पालन गर्छौँ भनेर चाहिँ यो कुरा लेखियो र त्यसपछि चाहिँ पापदेखि हामी चाहिँ एकदम पापको निम्ति चाहिँ एकदम सेन्सिभल अथवा थाहा पाउने यो चाहिँ पाप है यो नराम्रो चिज है यो गर्नु हुँदैन है म विश्वासी भएर भन्ने चेतना हुँदछ है त्यसपछि चाहिँ उसले चाहिँ प्रभुको आज्ञालाई चाहिँ बोल्यो भने उसले चाहिँ जान्दछ अनि त्यस्तै प्रकारले चाहिँ अब अर्को चौथो कुरा हामीले हेर्ने हो भने चाहिँ दुईको पन्ध्रमा त्यहाँनिर एक छ हेर्छ द वर्ल्ड भन्छ संसारलाई उसले के गर्छ भन्दाखेरि घृणा गर्दछ किनकि उसको राज्य उसको के भन्छ देश यो होइन म संसारको होइन भन्ने कुरालाई चाहिँ उसले चाहिँ बुझ्छ अघि हामीले पनि गाउँदै थियौँ यो संसार मेरो घर होइन भन्ने कुरा त्यसैले यो कुरा जानेको हुनाले चाहिँ उसले चाहिँ यहाँनिर चाहिँ यो दुईको पन्ध्रमा छ अब यो तपाईँहरू सबैलाई थाहा भएको कुरा हो उसले चाहिँ संसारलाई के गर्छ अरे घृणा गर्दछ है अनि त्यसपछि चाहिँ उसले संसारलाई घृणा गरिसकेपछि अनि अर्को कुरा फेरि संसारले पनि उसलाई घृणा गर्छ फेरि परले पाएको व्यक्तिलाई संसारले त एक घृणा विश्वासीले चाहिँ संसारलाई घृणा गर्दछ अनि त्यस्तै प्रकारले संसारले पनि फेरि उद्धार मुक्ति पाएकोलाई घृणा गर्दछ यदि तपाईँलाई संसारले माया गर्दछ संसारमा तपाईँलाई हाय सबैले गर्छ आमा यो व्यक्ति जस्तो भनेर चाहिँ तपाईँको बारेमा चाहिँ एकदम प्रशंसा गर्दै संसारले हिँडिराखेको छ भने चाहिँ तपाईँले जान्नुपर्छ देयर इज समथिङ रङ इन यो क्रिस्चियन लाइफ अथवा चाहिँ तपाईँको क्रिस्टको जीवनमा तपाईँको विश्वासी जीवनमा चाहिँ केही नराम्रो कुरा छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउँदछौँ त्यसैले संसारले चाहिँ उसलाई चाहिँ घृणा गर्दछ यो दुई अध्यायको तेह्र र बाह्र र तेह्रमा छ यो मैले भर्सहरू मात्रै यहाँनिर चाहिँ तपाईँलाई चाहिँ देखाएँ अनि अर्को कुरा चाहिँ यहाँनिर छ यो तिन अध्यायको चौध पदमा यो युनको पदमा हामीले हेर्दछौँ यहाँनिर चाहिँ उसले चाहिँ आफ्नो भाइलाई अथवा चाहिँ सह विश्वासीलाई चाहिँ एकदम स्याक्रिफिसियल लभले अथवा चाहिँ बलिदानपूर्ण प्रेमले चाहिँ उसले प्रेम गर्दछ यहाँनिर चाहिँ यो कतिमा भन्दाखेरि मैले बनिहालेँ चाहिँ यो यही युन्नको पत्रीको तिन अध्यायको चौध पदमा यहाँनिर यो साँ कुरा चाहिँ लेखेछ है अब यतिकै यहाँनिर चाहिँ यो चाहिँ भयो तपाईँ र मैले चाहिँ उधार मुक्ति पाएँ भन्ने कुराको चाहिँ निश्चयता अथवा तपाईँ र म चाहिँ परमेश्वरको घरमा जन्म्यौँ भन्ने कुराको निश्चित अब यो नै छैन भने त अब त्यसपछि राजा बनाउनु भएको छ भनेर के गर्ने है जस्तै अब त्यही त हो लासामा सुन्छ कान बुझेँ भनेर उहिलेका हाम्रा बुढापाकाहरूले चाहिँ उखान गर्दथे त्यसैले अब भोकाएको बेलामा सम्झियोहरू हिँड्दाखेरि कथा भन्थ्यो अरे उनीहरू चाहिँ बाटोमा हिँड्दा हिँड्दा एकदमै भोक लाग्यो होटल पनि छैन उजाड स्थानमा अनि एउटा सम्झिएले अर्को सम्झिएलाई भने चाहिँ सम्झिज्यौ दसैँको कुरा गर्नुहोस् न खाए जस्तो हुन्छ भनेर क्या अब एकदमै खानेकुरा उसलाई चाहिँ खान मन लागिरहेको छैन त्यसपछि उसले सम्झ हो त सम्झिज्यौ दसैँमा त खसीको मासु हुन्छ यस्तै प्रकारले विभिन्न प्रकारको परिकारहरू हुन्छन् मिठो मिठो खानेकुराहरू हुन्छन् के के खावामा खाने घाँटीसम्म आउनेहरू खाइन्छ नि भन्ने कुरा गरेर थुप मिल्दै मिल्दै हिँडेको थिएँ अब त्यस्तो भएर त भएन यहाँनिर त तपाईँहरू मैले त बेसिक कुराहरूलाई चाहिँ पहिला सुरुमा चाहिँ एकदमै ठक ठक टक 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 जब बनाउँदै जान्छौँ त्यसपछि मात्रै हामी माथि पुग्ने हो यसैले परमेश्वरले हामीलाई चाहिँ यी दिनहरूमा चाहिँ हामी पहिला कुन अवस्थामा छौँ त्यो अवस्था जान्नको लागि चाहिँ परमेश्वरले हामीलाई चाहना गर्नुभयो त्यसैले यसैले राजा हुनुभन्दा अगाडि तपाईँलाई मैले चाहिँ पहिला तपाईँको मेरो स्टेटलाई थाहा पाउनुपर्छ अवस्थालाई त्यसपछि तपाईँ र मेरो चाललाई पनि थाहा पाउनु पर्दछ है त्यो चाल अब हेऱ्यो भने कतिजना त्यो आफ्नो चालहरू वास्तव नगरिकन सुघोषित राजाहरू पनि छन् हेर्यो भने आफैले आफैलाई राजा घोषणा गरेका हामी कति अवस्थामा त्यस्तो हुन्छौँ परमेश्वरले राजा नबनाइदिएका तर चाहिँ आफै राजा घोषणा गरेका यसैले हामी चाहिँ अब यी कुराहरूमा चाहिँ केही कुराहरू यस्ता कुराहरू हामी चाहिँ हेर्न हामी चाहिँ गइरहेका छौँ आजको दिनमा अब यहाँनिर चाहिँ यो समय भयो भने चाहिँ स्वघोषित राजाहरू हेरौँला अनि हाम्रो अवस्थाको बारेमा हेरौँला अनि परमेश्वरले सबै कुरा भरपूर मात्रामा अनुग्रह आशिष दिँदा दिँदै पनि कतिपय परमेश्वरका जनरूप परमेश्वरको त्यो प्रतिकाको देशमा नगएका कुराहरू छन् हामीलाई त्यो थाहा छ हुन त्यो सबैलाई थाहा छ तपाईँलाई इजरायलीहरूलाई विशेष गरी अब यहाँनिर कुरा गर्दाखेरि के भन्छ मिश्रको देशदेखि सम्पूर्ण भयजतिको मि इस चाहिँ परमेश्वरले निकालेर ल्याउनु भएको थियो तर हामी देख्दछौँ त्यहाँनिर थोरैजनाहरू वास्तवमा भनियो बन भने मिश्रदेखि निस्केर आउनेहरूमा जब दुईजना व्यक्तिहरू है तपाईँलाई हामीलाई थाहा छ त्यो दुईजनाहरू मात्रै परमेश्वरको राज्य भनौँ अब एक गोर्खाले भन्दाखेरि आत्मिक रूपमा भन्दाखेरि अर्थात् चाहिँ त्यो प्रतिज्ञाको देश अर्थात् चाहिँ कनाम देशमा पुगेका जम्मा चाहिँ दुईजना व्यक्तिहरू मात्रै थिए यसैले यी दिनहरूमा पनि तपाईँहरूमा पनि यस्तै कुराहरू भयो भने चाहिँ हामी पुग्न सक्दैनौँ यसैले हामी थोरै कुराहरू चाहिँ त्यो कुराहरू हेर्दछौँ है अब हामीले चाहिँ ती इज्जालेहरू कसरी पुग्न सकेनन् भन्ने कुरा अनि तपाईँको मेरो अवस्था के छ तपाईँहरूको मेरो चाहिँ चाल कस्तो हुनुपर्छ है चाल ठिक भएन भने म चाहिँ जाँदैनौँ भन्ने कुरामा चाहिँ हामी यी कुराहरूमा चाहिँ हामी विशेष गरी चाहिँ आज हेर्न गइरहेका छौँ अब मैले अलिकति छोटकरीमा इजरायलीको कथा पनि तपाईँलाई भन्नै पर्ने हुन्छ इजरायलीहरू विशेष गरी भन्दाखेरि चाहिँ एउटा अभिलाषी बनेर जहाँ गएनन् अविश्वासी बनेर गएनन् यस्तै प्रकारले अधिरजी भए उनीहरू चाहिँ अस्थिर भए यी अका कुराहरू चाहिँ मैले चाहिँ चारवटा अका बारेमा चाहिँ कुरा गरेँ तपाईँलाई थाहा छ यो कुरा चाहिँ मैले यसको बारेमा धेरै भन्दिनँ र सबैभन्दा पहिला चाहिँ हामीले जान्न चाहेको कुरा के हो भन्दाखेरि इजरायलीको जीवनदेखि तपाईँ मैले चाहिँ धेरै कुरा बुझ्न सक्दछौँ किनकि तिनीहरूलाई नि परमेश्वरले प्रतिज्ञा गरेर लानुभएको हो त्यो प्रतिज्ञा कहाँ भन्दा अब्रामलाई दिनुभएको प्रतिज्ञा थियो म तिम्रो सन्तानलाई यो देश दिनेछु भनेर भन्नुभएको थियो चार सौ तिस वर्ष मिश्रमा उनीहरू चाहिँ दासत्वमा बस्दै कुरा पनि परमेश्वरले अबरामलाई भनिसक्नु भएको थियो पहिल्यै है अब जब चार सौ तिस वर्ष उनीहरू चाहिँ पुरा भयो त्यसपछि परमेश्वरले उद्धारको काम चाहिँ उनीहरूमाथि गर्नुभएको कुरा इज्जालीहरूले थाहा गरे है परमेश्वरको आफ्नो समयमा यसरी उद्धार दिनुभयो तर हामीले दुःखको कुरा इजरायलहरू सबै चाहिँ त्यहाँनिर पुग्न सकेनन् यो छोटकरीमा चाहिँ मैले सातवटा पोइन्ट सट्टरसक्त भन्छु त्यसपछि अर्कोमा जान्छु है यो चाहिँ बेसिक कुराहरूमा अन्तर्गतमै परेका हुन् सबैभन्दा पहिला हामीले उद्धार मुक्ति पाएका अथवा परमेश्वरको सन्तान हौँ कि होइनौँ भन्ने कुरा चाहिँ हामीले निश्चित गर्न पर्ने भयो है त्यो मैले अघि केही पोइन्टहरू तपाईँलाई चाहिँ छवटा पोइन्टहरू भनिदिएँ है यो अब एकदमै समय छोटो भएको कारणले चाहिँ र कति अवस्थामा तपाईँले सुनिराखेका कुराहरू पनि हुनसक्छन् जस्तो मैले अहिले इजरायलहरू चाहिँ जान नसक्नुका कारणहरू तपाईँ आफैले स्टडी पनि गर्न सक्नु भएको हुनसक्छ यस्तै प्रकारले तपाईँले अरू थुप्रै दासहरूबाट पनि सुनेका हुनसक्छन् कति कुराहरू रिपिट पनि हुनसक्छन् तरै भने पनि मैले भनिहालेँ यो रिपिट परमेश्वरले गराइदिनु भएको यो कारणले छ कि हामी तिनीहरूमा चाहिँ चुकिरहेका छौँ जुन कुरा हामी चुकेका हुन्छौँ ती कुराहरू चाहिँ परमेश्वरले हामीलाई बारम्बार बारम्बारमा चाहिँ घच घाइराखेका कुराहरू चाहिँ हामी देख्दछौँ है त्यसैले चाहिँ यो कुराहरूमा चाहिँ अब सबैभन्दा पहिला चाहिँ मैले चाहिँ तिनीहरूमा चाहिँ अब के गरे त भन्दाखेरि तपाईँलाई थाहा छ पन्ध्र अध्यायमा तपाईँलाई के भन्छ यो प्रस्थानको पन्ध्र अध्यायमा छुटकाराको महान काम तिनीहरूले देखेर चाहिँ मरियमहरू यिनीहरू खैँचारी बजाउँदै नाच्दै परमेश्वरको स्तुति प्रशंसा गरेका हुन् मोसाले पन्ध्र अध्यायमा गीत पनि गाए हाम्रो परमेश्वर कति महान हुनुहुन्छ सबै देउताहरूभन्दा माथि भनेर चाहिँ त्यहाँनिर परमेश्वरको महिमा पनि गरे अनि यहाँनिर like पन्ध्र अध्यायको एघार पदमा प्रस्थानको किताबमा यो मसाले भनेको कुरा हो किनकि परमेश्वरले मिसीहरूका सबै देउताहरूमाथि चाहिँ न्याय गरिदिनु भएको थियो अब यसको बारेमा म धेरै भन्दिनँ तपाईँलाई थाहा छ मिश्रमा परमेश्वरले दसवटा विपत्ति ल्याउनु भयो यो सबै दसवटा विपत्तिहरू मिसीहरूको देउतामाथिको प्रहार थियो सायद तपाईँहरूले सुन्नुभएको पनि छ अलग पतिर जनाले ए अब त्यहाँनिर चाहिँ Uh, सम्पूर्ण जति पनि मिसियहरूले विभिन्न देवी देउताहरू मान्दे र तिनीहरूका शक्तिहरू थिए ती शक्तिहरूमाथिको प्रहार थियो यो चाहिँ त्यसैले चाहिँ यहाँनिर मोसाले यो गीत गाए अब मैले यसलाई यति यतिमध्ये कुन देउतालाई कसरी भन्ने कुरा चाहिँ आज हामी चाहिँ हेर्दैनौँ त्यतातिर हामी जाँदा पनि जाँदैनौँ त्यसैले अब यहाँनिर चाहिँ हु इज लाइक हुन टु दिल अर अमङ्ग भनेर यहाँ मौसाले भनेका छन् है परम प्रभु तपाईँ यो देउताहरू मध्ये तपाईँ जस्तो महान को छ र तपाईँ जस्तो को छ देउताहरूमा तपाईँ जस्तो अनि युनिक गडको बारेमा चाहिँ एकदम बेजोडा परमेश्वरको बारेमा चाहिँ मसाले यो भन्दछन् तर यो हुने बित्तिकै पनि यहाँनिर यत्रो छुटकारादेखि लाल समुद्रलाई दुई भागमा पारेको अब त्यो असम्भव काम पानीलाई चाहिँ अब दुई भागमा पार्नु भनेको कस्तो असम्भव कुराहरू हुन्छ हामीले थालको पानीलाई दुई भागमा पार्न सक्दैनौँ हत्केलाले है समुद्रलाई चाहिँ दुई भागमा बनाइदिनु त्यो पनि पानी पर्खाल जस्तो हुनु भनेको चाहिँ मानिसको लागि चाहिँ इम्पोसिबल असम्भव कुरा त्यो तर तपाईँ र मेरो लागि जुन कुरा असम्भव छ त्यो कुरालाई चाहिँ परमेश्वरले सम्भव बनाइदिनु भयो यहाँनिर चाहिँ र इज्रालीले यो महानता देखे यति मात्रै महानता देखेनन् कि फिरोन र त्यसका सेनाहरू जति पनि इज्रालीको विरुद्धमा लागिरहेका थिए ती सबै चाहिँ त्यो समुद्रमा डुबेको पनि उनीहरूले देखेका देखे भनेपछि यत्रो महान छुटकारा दिनुहुने परमेश्वर उनीहरू त भयङ्कर औधि परमेश्वरप्रति पश के भन्छ आभारी हुनुपर्ने हो परमेश्वरको कृतज्ञ हुन हुनुपर्ने हो परमेश्वरको स्तुति प्रशंसा अझै गर्दै पर्ने हो र उनीहरूको हृदयमा यति साह्रो खुसी हुन पर्ने हो मेरो परमेश्वर यति महान हुनुहुँदो रहेछ है मिष्ट्रीहरूका सबै देउताहरूमाथि प्रहार गर्नुभयो अन्तिममा फिरो माथि पनि प्रहार गर्नुभयो सबै शक्तिदेखि छुटकारा दिनुहुने कत्रो महान हाम्रो छुटकारा दिनुहुने परमेश्वर यो परमेश्वरले हामीलाई चाहिँ प्रतियोगको देशमा लान चाहनुभएको छ भनेपछि हाम्रो निम्ति कुनै पनि कुराको खाँचो हुँदैन होला भनेर उनीहरूले बुझ्नु पर्ने थियो तर बुझेनन् अनि हामीलाई यो नबुझेको त छक्क परिन्छ तर हामी जब आफै नै जीवन हेर्छौँ आफू यहाँभन्दा तल गएको हामीलाई पत्तै हुँदैन फेरि है आज हामी विश्वासीहरूको सबैभन्दा कमजोरीको पोइन्ट भनौँ अथवा चाहिँ कमजोरी नै यही नै छ अरूको देख्दाखेरि हामीले चाहिँ विचारा त्यस्तो साह्रो पनि नगरेको भन्दै हामी भाका घुमाउँदै भन्न जान्छौँ है तर चाहिँ आफैको अवस्थामा चाहिँ हामी चाहिँ देखेका हुँदैनौँ त्यसैले आज यो कुरा चाहिँ तपाईँ र मलाई चाहिँ तपाईँ र मेरो अवस्थालाई पनि देखाइराखेको हुन्छ यसैले हामी अब देख्दछौँ थुप्रै थुप्रै परमेश्वरका जनहरू जो विगतमा राम्रा राम्रो थिए राम्रा राम्रा सेवा गर्ने व्यक्तिहरू लडेको गिरेको हामी देख्दछौँ अब यो देख्दाखेरि साधारण मान्छेहरू छक्क पर्दछन् आमामा यत्रो महान काम गर्ने परमेश्वरको दासहरू पनि उता जिम्मेवारी थियो परमेश्वरको वचन दिने दास थियो उता फुल टाइम वर्कर थियो र पनि यस्तो भएको भन्दै हामी चाहिँ छक्क पर्छौँ यसले तपाईँ र म पनि होसियार भएन भने नि तपाईँ र म पनि छिप्लिन सक्दछौँ है मैले नै देख्दैछु देख कतिजना मैले एकदमै आदरणीय मानेको मेरा उदाहरण मानेका व्यक्तिहरू जसलाई मैले जीवनमा चाहिँ एउटा भनौँ न रोल मोडलको रूपमा रहेको थिएँ यो व्यक्ति यस्तो ती व्यक्तिहरू गिरेर आज कति छन् तिनीहरूलाई मैले सम्झाउन पर्ने परिस्थिति पनि मैले भोगेँ है त्यो देख्दाखेरि चाहिँ अब छक्क पर्ने कुरा छ यसैले अनि यो कुराले मलाई पनि के बनाउँछ भन्दा यदि यिनीहरू त गिरे यिनीहरू मात्रै होइन कि यदि म पनि होसियार भएन भने कुनै समयमा म पनि यस्तै प्रकारले गिर्न सक्छु है त्यसैले चाहिँ तपाईँ मैले आफ्नो जीवनलाई चाहिँ हेर्ने समय चाहिँ यहाँनिर आएको छ असैले अब हामीले यहाँ हेर्ने हो भने चाहिँ अब यो पन्ध्र अध्यायमा यत्रो धेरै महान काम गर्ने इजालीहरू त सोह्र अध्यायमा जाने बित्तिकै त तिनीहरू त त्यसपछि त्यहाँनिर चाहिँ गनगण गर्न थालेको कुराहरू मात्रै हामी चाहिँ देख्दछौँ है अब यो सोह्र अध्यायमा तपाईँले हेर्नुभयो भने चाहिँ यो प्रस्थानको किताब सोह्र अध्यायमा यहाँनिर भन्यो भने चाहिँ अब दुई पद देखिने छ एन्ड द होल कङ्ग्रिगेसन त्यसपछि त सबै कन्ग्रिगेसन अथवा त्यो समुदाय त मोसर आरोको विरुद्धमा चाहिँ तिनीहरू गण गर्न थालेछन् है र त्यहाँनिर चाहिँ तिन पदले भन्दछ एन्ड एन्ड्रेन अफ टु देम

अथवा मासुको माडौँ हामी छेउमा बस्दैथ्यौँ तर हामीलाई त तिमीले यो उजार स्थानमा मार्नको लागि ल्यायौ भनेर चाहिँ भने यो चाहिँ यसमा चाहिँ अभिलाषा मात्रै देख्दैनौ कि हामी चाहिँ अभिलाषा र अविश्वास तिनीहरूको चाहिँ एकैचोटि देख्दछौँ है भनेको चाहिँ अर्को कुरा चाहिँ तिनीहरूले चाहिँ भनौँ न अब त्यो पन्ध्र अध्यायको कुराले चाहिँ तिनीहरूले चाहिँ यति महान कामहरू गरे महान कुराहरू गरेको देखिन पर्ने थियो तर तिनीहरू चाहिँ सोह्र अध्यायमा आउने बित्तिकै त्यो सबै कुराहरूलाई चाहिँ एकैचोटि चाहिँ बिर्सिने परमेश्वरको महान कामलाई चाहिँ बिर्सिने भुलिजाने व्यक्तिहरू यसैले तपाईँ र मैले पनि सबैभन्दा पहिला चाहिँ यहाँनिर अभिलाषा त तिनीहरूमा चाहिँ भयो नै है तिनीहरू चाहिँ मिस्रीहरूको बारेमा चाहिँ मिश्रको बारेमा उनीहरूलाई चाहिँ लस्ट अथवा अभिलाषा आयो तर त्यहाँभन्दा पनि उनीहरू चाहिँ तिनीहरूको जीवनमा गर्नुभएको परमेश्वरको महान कामलाई चाहिँ जानेनन् बिर्से अर्को कुरा चाहिँ परमेश्वरको महान उद्देश्यमा तिनीहरू चाहिँ व्यवस्था गरे परमेश्वरको महान उद्देश्य छ त्यसैले जब परमेश्वरकोले तपाईँ र मेरो जीवनमा महान उद्देश्य राखेर रा, कुनै काम गर्नुहुन्छ अवश्य नै त्यहाँनिर अप्ठ्यारो परिस्थिति आउँदछन् तर चाहिँ हामीले के जान्नु पर्दछ भन्दाखेरि चाहिँ आफ्टर एभ्री हम्स द रोड इज प्लेन भन्ने एउटा इङ्ग्लिसमा भनाइ छ क्या त्यो बाटोमा चाहिँ त्यो स्पिड ब्रेकरहरू अथवा चाहिँ हम राखेको हुन्छ चा। अथवा चाहिँ हडलहरू चाहिँ राखेको हुन्छ अथवा चाहिँ बाधाहरू राखेको हुन्छ त्यो बाधा पछि चाहिँ के जान्नु पर्दछ भन्दाखेरि त्यहाँनिर चाहिँ प्लेन पाथ छ अथवा सम्म बाटो छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ हामीले त्यो कुरा चाहिँ जान्नु जान्नुपर्दछ यसैले परमेश्वरको जनहरूको लागि पनि परमेश्वरले त्यो कुरा राखिदिनु भएको छ अनि परमेश्वरले तपाईँको मेरो जीवनमा जस्तो प्रकारको कुराहरू ल्याउनुहुन्छ अन्तिममा त्यसबाट चाहिँ भलाइ उत्पन्न गर्नुहुन्छ यो रोमीको किताबबाट चाहिँ अठाइस पद तपाईँहरू हामीलाई कन्ठै छ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर चाहिँ भलाइ उत्पन्न गर्दछ भनेर चाहिँ त्यहाँनिर लेखेको छ यसैले परमेश्वरका जति पनि योजनाहरू छन् तपाईँको मेरोप्रति परमेश्वरको जति पनि उद्देश्यहरू छन् त्यो एकदमै महान कामहरू हुन् परमेश्वरको जति महान छन् यसरी त्यो महानतालाई तपाईँ मैले बिर्सिदिउँ भने चाहिँ तपाईँ पनि अभिलासाले चाहिँ गिहिँदो रहेछ त्यसैले यो अभिलाषादेखि जोगिनको लागि चाहिँ तपाईँ र ममा चाहिँ त्यो महानतालाई अनि चाहिँ अर्को कुरा पटकुसको किताबमा भन्छ त्यहाँनिर चाहिँ परमेश्वरको ग्रेट अनि यहाँनिर चाहिँ अर्को के छ अत्यन्तै ठुला र के भन्छ त्यहाँनिर चाहिँ र महान प्रतिज्ञाहरू छन् भनेर भन्छ नि अनि यो प्रतिज्ञाले संसारमा हुने अभिलाषाद्वारा हुने भ्रष्टताद्वारा तपाईँलाई मलाई चाहिँ जोगाउँदछ र ईश्वरीय स्वभावको भागीदार हुनको लागि सहायता गर्छ भनेको छ यसैले यिनीहरूले परमेश्वरको प्रतिज्ञालाई पनि बिर्से अनि यो कारणले यो भयो तपाईँ र मैले पनि परमेश्वरको प्रतिज्ञालाई कति बिर्सेका छौँ कि हेर्नुपर्ने कुरा छ अब यहाँनिर चाहिँ ल कसैले पढिदिनु भयो भने चाहिँ यो म आफैले पढ्नुभन्दा दोस्रो पत्रको किताब एक अध्यायको चार पद जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन् यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू एक संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू हौ हेर्नुहोस् न हाम्रो परमेश्वर कति महान हामी पनि त्यस्तै अभिलाषाद्वारा कतै गिरी पो जान्छौँ कि परमेश्वरको त्यो अनु भनौँ न लान चाहनु भएको ठाउँमा जान सक्दैनौँ कि भनेर तपाईँले मलाई चाहिँ ठुला र बहुमूल्य प्रतिज्ञाहरू परमेश्वरले दिनुभएको रहेछ र यो प्रतिज्ञाहरूले चाहिँ यो प्रतिज्ञाहरूमा जब हेर्दछौँ त्यसपछि संसारमा हुने कुराहरू चाहिँ हामीले तुच्छ ठान्दछौँ जसरी तपाईँले हेर्नु भने विश्वासका वीरहरूको बारेमा हिब्रूको किताबमा भनेको छ त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ जब त्यो नहल्लिने राज्यलाई देखे अनि हेरे अनि तिनीहरू चाहिँ त्यो एकदमै हृदयमा अनुभव गरे त्यसपछि संसार तिनीहरूको निम्ति योग्य थिएन त्यसैले उनीहरू चाहिँ आएरले चिरिन पनि उनीहरू चाहिँ तयार भए अनि सिंहको खोरमा फालिन पनि तयार भए सबै प्रकारका कष्ट वेदनाहरूलाई उनीहरू चाहिँ तुच्छ ठानेका कुराहरू चाहिँ हामी देख्दछौँ यसैले परमेश्वरको यो प्रतिज्ञातामा तपाईँ र म जब बन्दछौँ नि बनियो भने चाहिँ र अनि हाम्रो परमेश्वर प्रतिज्ञा गर्नु परमेश्वर विश्वज्ञ हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो यसैले यो अभिलाषा तपाईँको मेरो जीवनमा आउँछ नआउने होइन किनकि तपाईँ र म संसारमा छौँ संसारमा हुँदाखेरि चाहिँ हामीले अब भनौँ न यहाँनिर मानिसहरू देख्दाखेरि तपाईँ र मलाई पनि राम्रो हुनु मन लाग्ला अलिकति आफूलाई चाहिँ मान्छेहरूभित्र प्रत्येक मान्छेहरूभित्र चाहिँ एकदमै सेल्फ इगो हुन्छ चे चे है त्यो इगो अथवा आत्मसम्मान हुन्छ त्यसलाई चाहिँ मान्छेले गिरिएको चाहँदैन त्यसैले म पनि केही हुँ भन्छ उसले चाहिँ देखाउन चाहिरहेको हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ उसमा विभिन्न प्रकारको अभिलाषहरू आउँछन् तर परमेश्वरले तपाईँ र मलाई चाहिँ यति अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिनुभएको छ जुन प्रतिज्ञाहरूले चाहिँ म यी कुराहरूदेखि चाहिँ अलग भएर है यी कुराहरूदेखि चाहिँ जोगिएर अनि हामी चाहिँ त्यो तपाईँको र मेरो जुन चाहिँ निशाना छ ए अथवा चाहिँ तपाईँको र मेरो चाहिँ जुन चाहिँ डेस्टिनेसन छ है जहाँ पुग्न पर्ने ठाउँ छ है त्यसलाई चाहिँ ताकेर चाहिँ तपाईँलाई म चाहिँ अनि मात्रै हिँड्न सक्दछौँ संसारमा विभिन्न प्रकारको कुरा आउन सक्ला तर पनि जब तपाईँ मैले सोध्छौँ परमेश्वर तपाईँले मलाई राजा बनाउने प्रतिक्रिया गर्नुभएको छ तपाईँले मलाई पुजारी बनाउने प्रतिक्रिया गर्नुभएको छ म त दिन रात तपाईँको चरणमा बसेर तपाईँको पूजा गर्ने व्यक्ति है म त तपाईँसँगै राज्य गर्ने सा व्यक्ति यसैले म यी कुराहरू चाहिँ यस्ता कुराहरू चाहिँ मैले छोड्नुपर्छ भनेर चाहिँ है छोडिनुपर्छ यस्तै प्रकारले यो इङ्ल्यान्डको इङ्ग्ल्यान्डको महारानीको बारेमा चाहिँ कुन महारानीको बारेमा चाहिँ कुरा गरेको मलाई याद आउँछ मैले धेरै पहिला पढेको हुनाले चाहिँ मैले कति कुराहरू बिर्सेँ तर कतिले यसको बारेमा जान्नु पनि भएको हुनसक्छ सुन्नु पनि भएको हुनसक्छ उनी चाहिँ सानो हुँदाखेरि पहिले यस्तै अरू बालबालिका अरू केटाकेटीसँग खेल्ने अब यस्तै मतलब फोहोरहरूमा पनि खेल्ने यस्तो त गर्थ्यौँ रे जब उनी अलिकति ठुलो भएपछि उनलाई कसैले भन्यो रे तिमी त इङ्ग्ल्यान्डको महारानी हो नि पछि गएर है अनि यो कुराले उनको विदेशमा छु म त महारानी पो हो त त्यसो भए त महारानी हुनको लागि त मैले यस्तो नराम्रा कुराहरू फोर चिजहरू फोहोर साथीहरू यस्तासँग चाहिँ म खेल्नु हुँदैन म चाहिँ महारानी हुने यज्ञको काम चाहिँ मैले गर्नुपर्छ अनि त्यसपछि उनले चाहिँ त्यो प्रकारले चाहिँ सिकिन् भन्ने कुरा चाहिँ मैले सुनेको कुन चाहिँ महारानी हो एलिजाबेथ त हो तर चाहिँ कुन चाहिँ हो भन्ने कुरा मलाई थाहा छैन तपाईँ कसैलाई थाहा होला ठिकै छ है मैले धेरै पहिला सुनेको पढेको कतै चाहिँ हो त्यही भएर चाहिँ मलाई अहिले याद आयो त्यसैले चाहिँ तपाईँ र मलाई पनि परमेश्वरले महान तत्का त्यो राजा बनाउन चाहनु भएको छ भने राजा बनाउने व्यक्तिहरू संसारको कुराहरूमा अल्झेर है विभिन्न प्रकारका चिजहरू गरेर मलाई त्यो चाहिन्छ यस्तो भयो भने हुन्थ्यो उस्तो भयो भने चाहिन्थ्यो भन्ने कुरा अनि कतिवस्थामा परमेश्वरको योजना नबुझेर याकुब जस्तो आउँछ हुन्छ हामी याकुबलाई परमेश्वरले एकदमै महान बनाउने उद्देश्य राख्नु भएको थियो प्रतिक्रिया दिनुभएको थियो अठाइस अध्याय उत्पत्तिमा यो कुरा हेरिराखौँ तर उाकुबले चाहिँ त्यहाँनिर भन्छन् मलाई तपाईँले खानालाई रोटी दिनुभयो भने लाउन वस्तु दिनुभयो भने र चाहिँ मलाई शत्रु सबै शत्रुबाट जोगाउनु भयो भने म फर्केर आउँदाखेरि तपाईँलाई यहाँ भनेर चाहिँ उनले चाहिँ त्यो कुरा गरेको कुरा छ अठाइस अध्याय है उत्पत्ति तपाईँलाई हामीलाई थाहा छ यो कुरा यो बर्दर बक्सिङको किताबमा मैले कता पढेको हो यो कुरा र मैले धेरै ठाउँमा भनि पनि सकेको छु यो कुराहरू चाहिँ र तपाईँ आफूले पनि जान्नुहुन्छ त्यसैले कति अवस्थामा चाहिँ हाम्रो कुराहरू चाहिँ यस्तो सांसारिक चिजहरूमा मात्रै हुन सक्छन् यो भनेको चाहिँ तपाईँको मेरो चाहिँ वाइट भिजन नभएको हुनाले हो यसैले आज मैले देखाउन चाहेको कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सबैभन्दा पहिला तपाईँको मेरो अवस्था कस्तो छ त्यो हेर्न हेर्नुपर्ने हुन्छ त्यसपछि तपाईँको मेरो भिजन पनि क्लियर हुनुपर्छ जब भिजन क्लियर छ भने हामीले आफैले आफैले देख्न सक्छौँ त्यसपछि तपाईँको मेरो बात है क्लियर हुनुपर्छ मैले आज तिनवटा कुरामा चाहिँ बताउन चाहिरहेको छु तर कतिसम्म सकिन्छ है अब त्यो चाहिँ परमेश्वरले नै हामीलाई चाहिँ समय कतिसम्म दिनुहुन्छ त्यो प्रकारले चाहिँ हामी हेर्नेछौँ अब इजरायलीहरूले चाहिँ उनीहरूको अवस्थालाई नबुझ्नुको कारण पनि परमेश्वरको त्यो प्र नबुझ्नुको कारण पनि के थियो भन्दाखेरि उनीहरूको आँखा जहिले पनि एकदमै सांसारिक चिजहरूमा मात्रै थियो सांसारिक सुख विलासमा मात्रै थियो त्यसैले परमेश्वरले जहिले पनि भन्दाखेरि मत्तिको किताब छ अध्यायमा उहाँले भन्नु हुँदाखेरि यो पहाडी उपदेश एकदम चुट भनेर भन्छ अथवा चाहिँ ब्लेसिङ भनेर भन्छ मानिसको लागि के छ त ब्लेसिङ भनेर भन्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ अध्यायमा हामीलाई थाहा छ सिकी फर्स्ट द किङडम भनेर भन्छ त्यहाँनिर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर अनि यी चिजहरू चाहिँ तिमीहरूलाई थपिनेछन् तर आज मानिसहरूले यसको ठिक्क उल्टो गइरहेको छ पहिला सबै संसारका भरपुरी अनि त्यसपछि परमेश्वरको राज्य है यसको मतलब चाहिँ परमेश्वरको राज्यलाई अनि उहाँको धार्मिकतालाई जुन चाहिँ फर्स्ट स्थान अथवा चाहिँ पहिलो स्थान दिन पर्ने थियो पहिलो ठाउँ दिन पर्ने थियो त्यसलाई नदिकन संसारमा भएका भरपुरी संसारमा आफ्नो काम अनि संसारमा भएका आफ्नो सबै चिजहरू यी चिजहरू त्यसपछि चाहिँ अनि परमेश्वरको सेवा यो कुरा गर्दा म आफूलाई पनि दुःख लाग्छ कति अवस्थामा म पनि त्यही छु म आफ्नो काम सक्दाखेरि फुर्सदमा मात्रै पर्नेसँग सेवा गर्ने मध्येमा पढ्ने मै पनि एउटा हुँ त्यसैले म जहाँ पनि बोल्दाखेरि म जस्तो छु त्यस्तै नै भनिदिन्छु है कतिलाई चाहिँ मन नपर्ला पनि पर्ला पनि है किनकि त्यो हुँदै नभएको चिजले आफ्नो धार्मिकता देखाउनु पनि मलाई छैन त्यसैले कति अवस्थामा म पनि पहिला आफ्नो काम सबै कुरा भ्याएपछि मात्रै था। है परमेश्वरलाई दिन पर्ने स्थानहरू पनि कति कति अस् लुटिन्छन् पनि कहिले काहीँ आफ्नो इम्पोर्टेन्ट काम पऱ्यो भने परमेश्वरको लागि जस्तो मान मैले दिनको आधी घन्टा प्रार्थनाको लागि गर्न छुट्याएको थिएँ कुनै समयमा भने चाहिँ अब हतार छ भने चाहिँ पन्ध्र मिनटमा अथवा चाहिँ दस मिनटमा पाँच मिनटमा अनि परमेश्वरको वचन पढ्ने मैले जुन चाहिँ योजना बनाएको थिएँ कुनै समय मैले बनाएको थिएँ दिनको दसवटा अध्याय मैले पढ्छु भन्ने कुरा तर पछि पछि म छुकेँ कहिले कहिले हतारो हुन्छ दिनको एउटा पद पढ्ने है नभयो भने भित्तामा क्यालेन्डर झुन्डिराखेको हुन्छ क्यालेन्डरमा के पद छ त्यही हेर्ने अनि यो भनेको चाहिँ हाम्रो पहिला आफ्नो काम त्यसपछि परमेश्वरको काम हामी खोज्ने व्यक्तिहरू भइरहेका छौँ यसैले म आफ्नो अब हुन त मैले अब त्यो कुर, कुरा रियलाइजेसन अहिले कति कुराहरू गर्नको कर लागि सुधार्नको लागि कोसिस गर्दैछु यसैले मेरो पनि सबै प्रियजनहरू जो कोहीले आज यहाँदेखि सुन्दै हुनुहुन्छ अनि यस्तै प्रकारले फेसबुक लाइभमा हाम्रो चाहिँ पर्सन भइरहेको छ केही चिनमा फेरि युट्युबमा पनि आउला अनि यस्तै प्रकारले अरू विभिन्न हाम्रो सामाजिक भनौँ यस्ता के भन्छ सोसियल मिडियाहरूमा आउला है ती सबैमा आउँदाखेरि हामीले चाहिँ यो कुरा जान्नु पर्दछ मेरो अवस्था कस्तो छ के म साँच्चै नै परमेश्वरलाई पहिलो स्थान दिएको छु त उहाँले मेरो लागि सबै कुरा छोडिदिनु भयो भने उहाँको लागि मैले के गरेँ भन्ने कुरा चाहिँ तपाईँ र मैले चाहिँ आफ्नो जीवनमा जब सोच्दछौँ नि बरु तपाईँले मलाई यति धेरै गर्नुभयो मैले तपाईँको निम्ति के गरेँ भन्ने कुरा चाहिँ तपाईँलाई मैले सोच्नुपर्छ मैले भाइभक्तसँगै किताब होला त्यहाँनिर चाहिँ त्यो होली uh, स्ट्रिट भन्ने किताब पढ्दै गर्दाखेरि त्यहाँनिर चाहिँ एउटा आर्टिस्टको बारेमा पढेको थिएँ पहिला धेरै पहिला अहिले सम्झना आयो तपाईँहरूले आफै पनि पढ्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ एउटा व्यक्तिको बारेमा कुरा गरिएको छ एउटा आर्टिस्टको बारेमा आर्टिस्ट भनेको जस्तो मतलब चाहिँ पोर्ट्रेट अथवा मानिसहरूको अनि यस्तै प्रकारले ल्यान्डस्केप अथवा चाहिँ विभिन्न सिनरीहरूको फोटो बनाउने व्यक्तिको बारेमा अब उसले चाहिँ यसरी फोटो बनाउँदै बेच्दै गर्ने उसको चाहिँ प्रोफेसन थियो उसको चाहिँ काम थियो अथवा उसले चाहिँ एउटा व्यवसायको रूपमा त्यसलाई लिएको थियो र चाहिँ उसले एकचोटि चाहिँ परवेशिसको पोर्ट्रेट अथवा कुसमा टाँगिएको परुेश्वसको चाहिँ पोर्ट्रेट अथवा चाहिँ फोटो बनाएर चाहिँ बेच्न खोजिरहेको रहेछ है उसले चाहिँ आर्ट गर्दै गर्दै रहेछ त्यहाँनिर चाहिँ कुसमा टाँगेको रगत बगेको शिरमा काँडाको मुकुट लगाएको अनि त्यस्तै प्रकारले खुट्टामा काँटी ठोकिएको अनि शरीरभरि चोटै चोट भएको त्यो प्रकारको चाहिँ उसले फोटो बनाएछ है बनाउँदै गर्दाखेरि चाहिँ एउटा सानो फुच्ची केटी आएछन् र अनि उसले सोधेछन् अङ्कल तपाईँले के बनाउनु भएको हो यो अनि यो व्यक्ति किन यसरी यहाँनिर यसरी यो खुसमा टाँगिएको छ हातमा पनि छ अनि यो सबै यस्तो चोटे चोट छ रगत बगिरहेको छ के भएको यो भनेर चाहिँ सोधिदिन्छन् उनले अब उनलाई चाहिँ त त्यस्तो थाहा त थियो सबै कुरा त्यसपछि भने नानु यो मान्छे चाहिँ संसारको मान्छेको लागि पापको प्रायश्चितको लागि चाहिँ यो क्रुसमा टाँगिएको अरे यो हो भनेर चाहिँ उसले चाहिँ एकदम सरल कुरामा चाहिँ त्यो कुरा चाहिँ उसले भनिदियो अनि त्यो केटी त अब केटाकेटी त एकदमै जिज्ञासा हुन्छ नि त अनि उसले सोधेछ अङ्कल त्यसो भने यो तपाईँको पापको लागि पनि कुसमा टाँगिएको हो तपाईँको पापको लागि पनि उसले प्रशिक्षित गरिदिनु भएको हो भनेर चाहिँ प्रश्न राख्दैछन् अब त्यो प्रश्न राख्दा उसको हृदय एकदमै कस्तो कस्तो भयो किनकि उनले आजसम्म थुप्रै परमेश्वरका अथवा सरी परमेश्वर कुसका त्यस्तो पोर्ट्रेटहरू बनाएर बेचेको थिए तर चाहिँ कहिले पनि जिन्दगीमा आफ्नो जीवनमा रियलाइजेसन गरेका थिएनन् कि यो मान्छेले अथवा यो परविसीले मेरो पापको लागि नै प्रयासित गरिदिनु भएको भन्ने कुरा ऊ चाहिँ चुपचापै बस्यो क्या आन्सर दिएन अब त्यसपछि केटीले के भने मैले सबै घटना बिर्सेँ तर अब जब ऊ चाहिँ बेलुका राति सुत्ने बेला भयो उसको मनमा यही कस कस्चन आइरहे अरे प्रश्न आयो अरे के त्यो व्यक्ति तिम्रो लागि पनि कुसमा टाँगिएको हो के तिम्रो लागि पनि कुसमा टाँगिएको हो भन्ने चाहिँ प्रश्न आएको आइ आएको आई आएको आई गरे अरे सुत्न खोज्छ सुत्नै सक्दैन अन्तिममा खारदेखि तल झरेर घोँडा टेकेर प्रस्ताव गरेँ प्रभुजी आजसम्म मैले थुप्रै तपाईँका यस्तो पोर्टेट बनाएर बेचेँ र कहिल्यै रियलाइजेसन गरेन तपाईँको प्रेमलाई तपाईँको महान प्रेम मेरो लागि पनि थियो रहेछ तर मैले बुझिनँ यसैले प्रभुजी म पनि एउटा पापी व्यक्ति हो तपाईँले मेरो लागि पनि कुसुम मरिदिनु भएको आज म मानिलिन्छु तपाईँको त्यो अमूल्य रगतले मेरा पनि पापहरू आज धोइदिनुहोस् अनि उसले श्री प्रकारले जब प्रार्थना गर्यो स्कुरीले शान्ति परमेश्वरको शान्तिले उसको हृदय भरियो एकदमै आनन्द विवो भयो र अनि भोलिपल्ट त्यो पोर्टेटमा अथवा त्यो उसले बनाएको चित्रको तलपट्टि लेख्यो अरे है आई हेभ डन दिस मच फर यु वाट हेभ यु डन फर मी तिम्रो लागि मैले यति गरेँ मेरो लागि तिमीले के गर्यौ भनेर चाहिँ उसले चाहिँ त्यो एउटा कोटेसन उसले लेख्यो उसको चित्र ले त्यसपछि चाहिँ धेरैको जिउन काम गरेको हुन्छ अन्तिममा म उसले चाहिँ परमेश्वरले गरेको त्यो प्रेमलाई जब थाहा भएँ परमेश्वर तपाईँले मलाई यति धेरै प्रेम, प्रेम गर्नुभयो यति महान काम गर्नुभयो भने मैले तपाईँको निम्ति के गरेर अनि उसले चाहिँ पछि चाहिँ क्रिस्चियनको निम्ति अथवा ख्रिस्टको निम्ति एउटा मिसनरी भएर चाहिँ प्रभुको सेवा गरेको कुरा चाहिँ त्यहाँनिर चाहिँ इतिहासमा छ भन्ने कुरा चाहिँ त्यो किताबमा चाहिँ त्यहाँनिर लेखिएको छ है त्यसैले तपाईँहरूले पनि त्यो कुरा पढ्न सक्नुहुन्छ मैले धेरै पहिला पढेको हुनाले कति कुराहरू चाहिँ भन्दाखेरि चाहिँ मलाई राम्रोसँग आएन एनीवे तपाईँले बुझ्नुभयो इन्टेन्सन बुझ्दाखेरि भइहाल्यो है अघि नै मैले भनिहालेँ प्रार्थना गर्दा पनि कति कुराहरू एकदम परमेश्वरले मलाई भित्र दिए तापनि मैले त्यो के भन्छ प्रेजेन्टेसन गर्न सक्ने क्षमता ममा छैन कहिले काहीँ के हुन्छ भन्दाखेरि र मैले एकदमै राम्रो गीत गाइदिए तापनि स्पिकरहरू चाहिँ लाग्दो छ भने चाहिँ फुटेको ध्यादे साउन्ड आउने छ भने नराम्रो भयो जस्तै त्यस्तै ममा थुप्रै प्रकारका कमी कमजोरीहरू छन् एनीवे तपाईँहरू सबैले चाहिँ यो कुराहरू चाहिँ बुझिदिनुहुन्छ यो प्रकारले तपाईँ र मैले जब परमेश्वरले र म प्रति गर्नुभएका कुराहरूलाई चाहिँ बिर्सिँदैनौँ नि अनि त्यसपछि तपाईँ र मलाई चाहिँ एकदमै हृदय आभारले भरिन्छ अनि तपाईँ र म पनि परमेश्वरको निम्ति केही गर्ने चाहना हुन्छ यसैले प्रकाशको किताबमा त्यहाँनिर रा राजा र पुजारी बनाउनु भयो भन्नु अगाडि त्यहाँ त्यहाँनिर चाहिँ हु जसले हामीलाई चाहिँ प्रेम गर्नुभयो र चाहिँ वस इन हिज ब्लड अथवा चाहिँ उहाँको रगतले हामीलाई धोइदिनु भयो भन्ने कुरा चाहिँ त्यहाँनिर गरेको कारण चाहिँ त्यो कुरा थियो है त्यसैले चाहिँ हामीले चाहिँ त्यहाँनिर हे यसैले अब इजरायलीहरूले परमेश्वरको महान कामलाई चाहिँ बिर्से कत्रो महान शक्तिशाली हातले मिचीहरूमाथि प्रहार गर्नुभएको थियो परमेश्वरले त्यो कुरा उनीहरूले बिर्सिदिए परमेश्वरको त्यो पर के भन्छ उद्देश्यलाई पर अिर्सिदिए परमेश्वरले उनीहरूलाई चाहिँ कहाँदेखि उठाएर कहाँ लान चाहनु भएको छ है धुलोदेखि उठाएर कहाँ सम्मानको आसनमा राख्नु चाहनुहुन्छ यो कुरालाई उनीहरूले बिर्सेको थियो हिजो पौल ज्याकबले हाम्रो हेभनली प्ले ग्रेम्समा मेसेज लिँदै हुनुहुन्थ्यो त्यहाँनिर पमेश्वरको प्रेमको लम्बाइ चौडाइको र उचाइको कुरा गर्दाखेरि उहाँले उचाइको कुरा गर्दा भएको थियो यहाँ तलदेखि चाहिँ माथिसम्म है सोरगढासम्म कति माथि हो कति माथि यसैले यहाँनिर चाहिँ तपाईँको मेरो स्थानको कुरा गर्दाखेरि चाहिँ यहाँनिर यो एसएससीको किताब दुई अध्यायमा यहाँनिर गर्दछ मैले अब यो कति भ्याउँछु भ्याउँदिनँ समय त झन्डै झन्डै अब हामीसँग चाहिँ कति आधी घन्टाभन्दा धेरै पैँतिस मिनट जति रहेछ यहाँनिर चाहिँ यो एसएससीको किताबमा यो पनि एकदमै है मैले अघि नै भनिहालेँ मैले नयाँ कुरा भन्दा पनि सबै हामीलाई चाहिँ जानिराखेको कुरा हो त्यही कुराहरू भन्दैछु यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ मेरो फेरि यो चस्मा चाहिँ माइनस भएको हुनाले नजिकको पढ्दाखेरि खोल्नुपर्ने हुन्छ अनि यहाँनिर यो तपाईँहरूको यो मोबाइलमा हेर्दाखेरि चाहिँ चस्मा आउनुपर्छ यहाँ के भनेको छ चा? भन्दाखेरि चाहिँ चा? दुई अध्यायको एक र दुई पदमा यहाँनिर भनेको छ अब जो तिमीहरू चाहिँ पहिला पाप र अपराधमा मरेका थियौ उहाँले चाहिँ तिमीहरूलाई चाहिँ जिलाउनु भयो र आफूसँगै जिलाएर चाहिँ यहाँनिर तल हेर्ने हो भने चाहिँ उहाँले हामीलाई चाहिँ हेभनलेट प्लेसेसमा भएको कुरा चाहिँ हामी देख्दछौँ है अब यो यदि यो सबै छ यो मैले अहिले पढाउन सकिन समय छैन हामीसँग आफूसँगै बौराई र उठाउनु भएर आफूसँगै राख्नु भएको कुराहरू रा चाहिँ हामीले यहाँनिर चाहिँ यो विश्व अध्यायका केही पद सुरुकै पदहरूमा चाहिँ हामीले यहाँनिर पाउँदछौँ कतिमा भन्दाखेरि ल अब सबै त नपढाउँ छपथसम्म चाहिँ तपाईँले पढ छपतलाई पढिदिनु भयो भने चाहिँ बेस्ट ल कसैले

र आफ्नो स्थानलाई चाहिँ बनाउन खोज्न चाहन्छन् यसरी तपाईँ यहाँनिर चाहिँ यहाँनिर सैतानले चाहिँ हामीले चाहिँ आकाशीय स्थानमा लान चाहन्छ उच्च स्थानमा लान चाहन्छ परमेश्वरले तपाईँले मलाई चाहिँ स्वर्ग स्थानमा राख्नुभएको छ तर सैतानले तपाईँलाई मलाई चाहिँ उच्च स्थानमा राख्न चाहन्छ है त्यसैले जहिले पनि उच्च उच्च ठाउँमा लाँदै देखाउँदै प्रवेश खुसाए उसले परीक्षा गरेको कुरा चाहिँ तपाईँ र मलाई चाहिँ यो राम्ररी थाहा छ है अब यहाँनिर चाहिँ यो स्थानको कुरा गर्दाखेरि यो कुरा छ अब मैले अब अलिकति यो इजरायलीकै कुराहरू गरिरहेको थिएँ यहाँनिर अभिलाषाको कारणले उनीहरूले यो के भन्छ एउटा कुरा चाहिँ अभिलाषा उनीहरूमा थियो तपाईँहरूमा पनि अभिलाषा हुनसक्छ अभिलाषाका कारणले तपाईँलाई मैले चाहिँ स्थान मात्रै सबै कुरा गुमाउँछौँ बाटो पनि गुमाउँछौँ स्थान पनि गुमाउँछौँ सबै कुराहरू गुमाउँछौँ पोजिसन पनि गुमाउँछौँ यसैले यो एक नम्बरमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ यहाँनिर अभिलाषाका कुराहरूले गर्दाखेरि इज्रालीहरूले चाहिँ तिनीहरू चाहिँ सुरुमै उनीहरू चाहिँ गनगन गर्न थाले आज विश्वासीहरू त झन् कति हो कति हो कुराहरू गर्दाखेरि त कति कति हो हाम्रो धरानको विजय दाजुले भन्नुहुन्थ्यो पहिला पहिला विश्वासीयको गनगण सबैभन्दा धेरै सुन्न पर्ने हो भने चाहिँ बस रिजर्भ गरेर पट्टै जानुपर्छ भन्नुहुन्थ्यो क्या र उहाँले भन्नुहुन्थ्यो बरु विश्वासीलाई त यस्तो लामो बस चाहियो कि सबै झ्यालै झ्याल मात्रै भएको अथवा सबै अगाडिको सिट मात्रै भएको बस है भन्नुहुन्थ्यो अब यस्ता थुप्रै प्रकारका गणगण भनेको चाहिँ मलाई राम्रो चाहिन्छ म भनेको यस्तो ठाउँमा बस्नुपर्छ भन्ने प्रकारको चाहिँ त्यो भावना भएको हुनाले हो नि त यहाँनिर चाहिँ एक अर्काको प्रति नसोचिएको कारणले चाहिँ है यसैले चाहिँ यहाँनिर अर्कोलाई अब अघि नै मैले भने प्रेम भन्दा आफ्नो अरूलाई प्रेम गर्ने भन्दा आफूलाई प्रेम गर्ने अघि उद्धार मुक्ति पाएकाको चाहिँ एउटा चिन्हको रूपमा चाहिँ सहविश्वासीलाई चाहिँ आफ्नो भाइलाई प्रेम गर्ने कुरा चाहिँ हामीले हेरेका थियौँ युनाको पत्रीमा अब यो नै हामीसँग हुँदैन सबैभन्दा बेसी चाहिँ आफैलाई प्रेम गर्ने पहिला म अनि मेरो घरना अनि त्यसपछि अरू यो प्रकारले राख्नाले चाहिँ हामी चाहिँ बिग्रिरहेका छौँ र आज चाहिँ तपाईँ र मैले चाहिँ ख्रिस्टमा उधार मुक्ति पनि तपाईँको र मेरो एकदमै खोरै भएको छ अथवा चाहिँ लङ्गड खोरन्डो भन्छ नि कुर्सीको चारवटा खुट्टामा एउटा खुट्टा नभएको जस्तो भएको कारण के भन्दाखेरि उधारमुक्ति पाएकोमा चाहिँ हामीसँग सबै यो अघि मैले भनेका त्यो छवटा के भन्छ विशेषताको कुरा गरेको थिएँ तपाईँलाई मैले छोटकरीमा त्यो छवटा मध्ये कुनै नभएका हुनसक्छ हामीलाई चाहिँ अनि त्यो नभए हामी चाहिँ पूर्ण रूपमा हामी क्रिस्चियन जस्तो भएर चाहिँ उधारमुक्तिको निश्चयतै तपाईँहरूमा हुँदैन यसैले आज विश्वासीहरू सबैभन्दा अशान्तिपूर्ण विश्वासीहरू चाहिँ हामीहरू भइरहेका छौँ यी आनन्द शान्तिको बारेमा त भन्ने आफैलाई आनन्द शान्ति छैन आफ्नै घरमा आनन्द शान्ति छैन कसैले कुनै ठाउँमा अरूको एउटा कुनै जनले भन्दै अरे क्या अब मण्डलीमा मजाले वचनहरू दियो सबै कुराहरू दिँदै दिँदै गयो अन्तिममा घरमा आएर भन्दा के गर्नु अब उद्धार मुक्ति त भनिन्छ स्वर्गको राज्य नै भनिन्छ तर खोइ आफ्नै टुङ्गो छैन भन्छ अरे अब आफैलाई थाहा छैन अनि हामी चाहिँ त्यस्तो प्रकारको जीवन व्यतीत गरेको व्यक्ति चाहिँ हुनु हुँदैन यसैले अब यहाँनिर चाहिँ कुनैहरूमा चाहिँ के गरे त भन्दाखेरि चाहिँ अब एउटा कुरा त लस्ट गरे अथवा चाहिँ अभिलाषा गरे अब यो अभिलाषाले सबैलाई उनीहरूलाई चाहिँ आफ्नो जीवनको लागि चाहिँ केयर गर्ने पनि त्यहाँनिर चाहिँ हामी चाहिँ उनीहरूको जीवनको लागि चाहिँ एकदमै फ्रिख्री गर्ने व्यक्तिहरू पनि भएको हामी चाहिँ देख्दछौँ जस्तो तपाईँलाई हेर्नुभयो भने चाहिँ यी पन्ध्र अध्याय प्रस्थानको किताबको चौबिस पदमा हेऱ्यो भने चाहिँ त्यहाँ लेख्छ एन्ड द पिपल अब त्यहाँनिर चाहिँ उनीहरू चाहिँ यत्रो अघि नै मैले भने अब अभिलाषा त खानेकुराको लागि त गरे गरे तर चाहिँ उनीहरू यस्तो भन्दाखेरि उनीहरू चाहिँ संसारका कुराहरूमा फिर्थ्यो अब हामीले के खाउँला के पिउँला भन्ने कुरा मात्रै अब उनीहरू चाहिँ समुद्रदेखि निस्केर हिँडिसक्यो उदाहरनमा पुग्यो पानी पनि छैन केही पनि छैन अब विश्वास मान्छेहरूले आफ्नो चिन्ता कति साह्रो गरेको तर परमेश्वर भन्छ खास तरिवर्णन अथवा चाहिँ यहाँनिर पहिलो पाँच अध्यायको सात पदमा भन्छ नहेरिराखौ तिम्रो सबै चिन्ता चिन्ताहरू परम्परामा राखिदियो यो परमेश्वरले आफ्ना जनलाई भन्नुभएको कुरा हो तर आज हामीले आफ्नो चिन्ता आफै लिन थाल्छौँ आफ्नो लडाइँ आफै लड्न थाल्छौँ है मैले चाहिँ के गर्ने कसो गर्ने भन्ने कुरा गर्न सक्छौँ तर हाम्रो परमेश्वर तपाईँको र मेरो लागि मलाई देख्ने परमेश्वर हुन्छ उहाँको आँखा चाहिँ यस्तो तपाईँलाई म जब अप्ठ्यारोमा पर्छौँ नि त्यति बेला देख्ने परमेश्वर हो अब तपाईँले मैले जस्तो हागारको कथा हेर्ने हो भने चाहिँ जब हागारलाई चाहिँ अब साराले निकालिदिन् अनि उनको छोरालाई पनि निकालेर पठाइदिन् थोरै मसकमा अथवा त्यति छालाको थैलोमा पानी बोकेर गएका थिए बाटोमा जाँदा जाँदा पानी सिद्धियो अब जङ्गलमा पुगे तिनीहरू चाहिँ पानी छैन त्यसपछि सहारा रुन थाले त्यहाँनिर प्रभुजी प्रभुजी भन्यो भएन नि त्यो त छैन उत्पत्ति किताबमा छ यो कुरा रुँदैन अब के खाने अब मेरो चाहिँ तिर् तिर्खाले मर्ने भयो भन्दै रु गरेको कुरा तर त्यति बेला जब उनी तिर्खाले मर्ने भयो भन्दै रुँदै गर्दाखेरि चाहिँ परमेश्वरले सराईलाई चाहिँ बोलाएको कुरा हामी देख्दछौँ कतिमा भन्दाखेरि अलिकति यो चाहिँ हेर्नु पर्ला जस्तो लाग्यो मलाई चाहिँ उत्पत्तिको किताब कतिमा भन्दाखेरि नि अहिले सम्झना मात्रै आयो त्यसैले चाहिँ एक्काइस अध्यायतिर हो कि जस्तो लाग्छ मलाई चाहिँ कसैले पाउनु भयो भने ठिकै छ है त्यहाँनिर धन्यवाद सोह्र अध्यायको कति पढिदिनुहोस् तिमी कहाँबाट आयो र तिमी कहाँ जान्छौ अनि त्यसले भने म मेरो भागिरहेको छु सात पदमा एकछिन सात पदमा रहेछ यहाँनिर तपाईँ आफै पढ्नु भए पनि हुन्छ यहाँनिर के भनेको छ भन्दाखेरि कतिमा हो यहाँनिर फाउन्डेसन अफ वाटर फाउन्टेन अफ वाटर इन द माउन्टेन विसेन यहाँनिर यहाँ माथिबाट पढ्नु पढ्नुपर्ने हुन्छ ए होइन कतिमा ठिकै छ त्यही पढ्दै जानुहोस् भाइ मैले यहाँनिर आँखा तिरिमिरी भयो कि अलिक बत्ती नभएर आउँदै भयो अनि त्यसलाई उदा स्थानमा पानीको मुहानी र सुरतिर जाने बाटोको मुहानी भेटाए अनि उनले भने सारकी दासी हागार तिमी कहाँबाट आयौ र तिमी कहाँ जान्छौ अनि त्यसले भने म मा मेरो मालिक नि साराको सामुबाट भागिरहेकी छु अनि बङ्कुका दुधले त्यसलाई भने आफ्नो मालिक नि कहाँ फर्केर जाऊ र आफूलाई दिनको अधीनतामा सुम्पिदेऊ यहाँ कता हो तिमीले चाहिँ पानी नभएर के भन्छ छोरा मर्छ कि भनेर रुँदै गरेको थियो कतैतिर सचियोस् अँ आ... मैले यहाँनिर यो चाहिँ भर्स ठ्याक्कै त्यो देखाएन तर ए छोरामै कहीँनिर छ होला छन चाहिँ अब यसलाई चाहिँ धेरै हेरेर खोजेर बस्ने हामीसँग समय नभएको हुनाले चाहिँ यसमा चाहिँ हाम्रो टाइम चाहिँ वेस्ट नगरौँ मैले भन्न खोजेको चाहिँ परमेश्वरले त्यो आवश्यकता परेका व्यक्तिहरूको चाहिँ फिक्ै देख्नुहुन्छ जान्नुहुन्छ तपाईँले मलाई के आवश्यकता छ अनि कुन बाटो लान पर्ने हो भन्ने कुरा पनि परमेश्वरलाई थाहा छ तर अब यहाँनिर चाहिँ यो सु प्रस्थानको किताब पन्ध्र अध्यायको चौबिस पदमा हेर्ने हुन्छ किनभने अब हामीले चाहिँ के अब हेर्ने हो भने चाहिँ अब वा साल विक हामीले चाहिँ के खाउँला अथवा के पिउँला भन्ने कुरामा चाहिँ उनीहरू चिन्तित भएको कुरा चाहिँ हामी देख्दछौँ है परमेश्वरले यति महान काम गर्नुहुने परमेश्वरले महान काम गर्नुहुन्छ भन्ने कुरा उनीहरूको नभएको है यसमा चाहिँ एउटा अभिलाषापछि अविश्वास पनि यहाँनिर एउटा देख्छौँ भने चाहिँ अर्को कुरा चाहिँ परमेश्वरमा भर नपरेको भरोसा नपरेका व्यक्तिहरू चाहिँ हामी यहाँनिर यी इजरायलीहरूलाई चाहिँ देख्दछौँ जसले गर्दा यिनीहरूमा चाहिँ यी कुराहरू आएर यिनीहरू चाहिँ जान सकेनन् अगाडि चाहिँ जान सकेनन् भन्ने कुरा चाहिँ हामी जान्दछौँ है एउटा कुरा चाहिँ उनीहरू चाहिँ अभिलाषा भए भन्दाखेरि चाहिँ अर्को कुरा चाहिँ उनीहरू चाहिँ केयर अफ दिस लाइफ के आफ्नो जीवनको फिक् अब किनभने तिर्खामा लागेको छ पानी पाएन त मान्छे मरिहाल्छ पानी त जीवन हो अब बाटोमा त छैन पानी भनेपछि अब हामी चाहिँ उदास्तानमा गएर चाहिँ मरिने भयो भन्ने कुराको चाहिँ यिनीहरूलाई चाहिँ फिक्री भयो यसैले चाहिँ आफ्नो जीवनलाई चाहिँ प्रेम गर्ने परमेश्वरको प्रतिज्ञामाथि चाहिँ उसले चाहिँ विश्वास नगर्ने व्यक्तिहरू यिनीहरू भए अब यसबाट हामी चाहिँ दुईवटा कुरा के के हेर्न सक्छौँ भन्दाखेरि एउटा अभिलाषाको कुरा भयो अर्को चाहिँ केयर अफ द लाइफ अथवा यो संसारको जीवनका नसा जीवनका जीवन फिक्री भनौँ यो जीवनको फिक्रीको कुराहरू भयो अर्को कुरा चाहिँ आफ्नो विश्वास परमेश्वरमाथि उनीहरूले नराखेको कुरा चाहिँ हामी यहाँनिर चाहिँ देख्दछौँ है आफ्नो विश्वास चाहिँ उनीहरूले चाहिँ परमेश्वरमाथि चाहिँ नराखेको कुरा हामी देख्दछौँ यसैले अब यो कुरा चाहिँ हामीले यहाँनिर देख्यौँ र यो अभिलाषामाथि विजय हुनको लागि के गर्नुपर्छ भन्ने कुरा पनि हामीले चाहिँ देख्यौँ यस्तै प्रकारले हेर्ने हो भने चाहिँ उनीहरू चाहिँ अरू अब अर्को कुरा चाहिँ परमेश्वरमाथि भन्दा परमेश्वरका दासहरूमाथि र परमेश्वरको दास, दास मोसामाथि विशेष गरी उनीहरूको आँखा थियो भनेको चाहिँ तिनीहरूले आफ्नो आँखा चाहिँ सांसारिक चिजहरूमाथि राखेका थिए भनेर चाहिँ हामी यो कुरा चाहिँ जान्न सक्दछौँ यो कुरा चाहिँ तपाईँ मैले चाहिँ यही कतिमा भन्दाखेरि बत्तिस सत्यामा तपाईँहरू मलाई थाहा छ जब मोसा पहाडमा गएका थिए त्यो व्यवस्थाको कुराहरू लिनको लागि अनि त्यहाँनिर जाँदाखेरि चाहिँ चालिस दिनसम्म मोसा फर्केर आएनन् नि त ल फर्केर नआउँदाखेरि उनीहरूलाई चाहिँ टेन्सन हुन थाले ल हामीलाई मिसोदेखि निकाल्ने त मोसा हो त्यो त के भयो हामीलाई थाहा छैन ल के गर्नु त हो हारुन जी ल हाम्रो लागि देउता बनाइदिनु पर्यो भनेर उनीहरूले चाहिँ देउता बनाएको कुरा चाहिँ तपाईँमा चाहिँ देख्न सक्छौँ यहाँनिर के थियो भन्दाखेरि उनीहरूको सबै आशा भरोसा मोसामाथि थियो मोसाले नै सबै कुरा गरिदिनु छन् भन्ने कुरा अब उनीहरूले चाहिँ परमेश्वरले चाहिँ आफ्नो काम चाहिँ मोसाद्वारा गर्नुभएको थियो तर उनीहरूले चाहिँ मोसालाई मात्रै देखे परमेश्वरको कामहरूलाई चाहिँ उनले चाहिँ देखेनन् हुन पनि मोसाले ल समुद्रमाथि लट्ठी पसारे समुद्र दुई भाग भयो चट्टानलाई चाहिँ ठ्याक्क लट्ठीले हाने पानी आयो भनेपछि आमा आमामामामामामामामामामामामामा मोसा है तर त्यसको साइडमा चाहिँ यसको भित्री काममा चाहिँ परमेश्वर हुनुहुन्छ परमेश्वरले सबै कुरा गरिदिनु भएको भन्ने कुरा उनीहरू चाहिँ देख्न सकेनन् आज कति अवस्थामा हामीले पनि तपाईँ र मेरो जीवनमा भएका कामद्वारा चाहिँ परमेश्वरलाई हामीले देख्न सक्दैनौँ कहिलेकाहीँ तपाईँ र मलाई खाँसो पर्दाखेरि कुनै व्यक्तिले तपाईँ र मलाई चाहिँ सहयोग गरेको हुनसक्छ त्यति बेला चाहिँ त्यो सहयोगलाई चाहिँ हामीले परमेश्वरबाट आएको हुँदा नि फलानाले गरेको हुँदा मानिसमाथि भर पर्ने हुन्छ आजकल यी दिनहरू तपाईँ हामीले हेऱ्यौँ भने नि अब कति ती, टिकटक कुराहरू भेटिन्छन् जस्तो कसैले सेवाघर बनाउन पऱ्यो अब विदेशमा भएका मान्छेहरूको मुख ताक्छ र चिठी लेख्छ ल प्रार्थना गरिदिनु तर त्यो प्रार्थनामा चाहिँ हुन त सबै कुरालाई मैले नराम्रो भन्दिनँ है नराम्रो हुँदैन त्यहाँनिर चाहिँ अब उनीहरूमा चाहिँ परमेश्वरमा विश्वास गर्नुभन्दा पनि प्रार्थना त भनेको हुन्छ तर प्रार्थना भन्ने बित्तिकै विश्वासले बुझ्छ केही सहायता चाहिँ गर्नु गर्नुपऱ्यो भन्ने कुरा अनि यो कुराले चाहिँ हामीलाई चाहिँ प्र्याक्टिकल फिल्डमा चाहिँ एकदमै कमी कम कमी कमजोरी कमी कमजोरी हामीलाई चाहिँ दिएको हुन्छ मैले धेरै ठाउँमा मेरो जीवनको कुराहरू गर्दछु कुनै समयमा जब मलाई चाहिँ एक पैसा पनि थिएन है मसँग हुँदाखेरि अब के भन्छ तलुवा फाल्टेको दुध लगाउँदाखेरि मोजा भिज्छ भनेर प्लास्टिक हालेर लगाउनु पर्ने स्थिति थियो त्यो बेलामा चाहिँ है जब मैले प्रार्थना गर्दथेँ मेरो आवश्यकतालाई हेरेर आवश्यकता पर्दाखेरि चाहिँ परमेश्वरकोमा था जाहेर गर्थेँ त्यति बेला मैले पाएका अनुभवहरू थुप्रै मसँग छन् है परमेश्वरले त्यति बेला चाहिँ अचम्म प्रकारले दिनुभएको त्यति बेला पनि मैले कोही मानिसमा पनि भरोसा परिनँ परमेश्वरले कहिले मलाई चाहिँ डस्टबिनमा पैसा देखाइदिनु भयो डस्टबिनबाट मैले पैसा भेट्टाएको छु कति जस्तोमा चाहिँ बाटोमा कुनै मान्छेले पैसा खसाएर गइदिएको छ मेरो अगाडि अब नचिनेको मान्छेले परमेश्वरले यो प्रकारले त्यति बेला कुनै विश्वासीले मलाई दिएको भए नि म त्यति बेला एकदमै कमजोर थिएँ र मैले सोच्थेँ मान्छेले दिँदो रहेछन् यिनीहरूसँग आश गर्नुपर्छ भन्ने कुरा तर परमेश्वरले मलाई त्यति बेला मानिसमाथि भरोसा नपर्नको लागि चाहिँ यसरी कुनै पनि मानिसभन्दा पनि छुट्टै प्रकारले चाहिँ यसरी मसँग चाहिँ बिहेव परमेश्वरले गर्नुभयो अथवा चाहिँ त्यो प्रकारका प्रबन्ध परमेश्वरले गरिदिनु भएको कुरा मैले जीवनमा अनुभव गरेको छु यसैले हाम्रो परमेश्वर त्यति धेरै त्यो प्रकारले महान काम गर्नुहुन्छ अनि तपाईँ र म पनि तपाईँलाई पनि जसलाई पनि परमेश्वरले यही प्रकारले काम गरेको चाहनुहुन्छ तर यहाँनिर चाहिँ इजरायलीहरू उनीहरू परमेश्वरको दासमाथि मात्रै आफ्नो नजर लगाए त्यसैले कला सिको भन्छ त्यहाँनिर चाहिँ अफेक्सन भन्छ नि तिमीहरूको के भन्छ अरे नजरहरू चाहिँ

यहाँनिर ख्रिस परमेश्वरको दाने पर हातपट्टि बसिरहनुहुन्छ त्यो माथिका कुराहरू खोज भनेर चाहिँ परमेश्वरले हामीलाई चाहिँ त्यो तिय। कुरा लगाइदिनुहुन्छ माथिका कुराहरू हेर्नको लागि तर अब हामी चाहिँ माथिका कुराहरू होइन यी तलका कुराहरू है सोचाइ माथिको खोजाइ तलको भने जस्तो क्या माथि हेर्दै तल खोज्दै गरेर कहाँ हुन्छ र अनि त्यस्तो भयो भने त हामी चाहिँ माथिका कुराहरू के भइरहेको छ कहाँ देखिन्छ र यसैले अब यहाँनिर चाहिँ यो बत्ती सधैँ तपाईँलाई थाहा छ मैले पढाइरहनु परेन के छ भन्दाखेरि Uh, यो बत्ती सध्यायको कतिमा यहाँनिर लेखेको छ अब तिनीहरूले भन्छन् एक पदमै रहेछ जब मोसा चाहिँ एकदमै माथिबाट तल झर्न ढिलो गरे अनि पि मान्छेहरू आफूसँग जम्मा भएर उनीहरूले चाहिँ आरलाई भने अब हाम्रो लागि चाहिँ के गरिदेऊरे ईश्वरहरू बनाइदियो हाम्रो अगाडि को जान्छ है भनेको चाहिँ उनीहरू चाहिँ अगाडि अगाडि जाने चाहिँ मोसा देखेका थिए मोसा जान्थ्यो अहिलेसम्म अगाडि अगाडि कुनै ईश्वरै थिएन हामीसँग दुनियाँ प्रकारको ईश्वरलाई पूजा गरेका देखेका तिनीहरू चाहिँ है दुईवटा प्रकारको देवी देवतालाई पूजा गरेको देखेका अब उनीहरूले केही पनि देखाएको छैन हाम्रो पर पर परमेश्वर त अदृश्य परमेश्वर हो उहाँले काम गराउनुहुन्छ आफू देखिनुहुन्न अरू देवदेवताहरू चाहिँ आफ्नो प्रतिमा देखाउँछन् काम देखाउँदैनन् है फरक फरकै हो अब उनीहरूले त्यो देखेका त्यसपछि चाहिँ ल न हार हामीलाई देउता बनाइदिन पर्यो भने चाहिँ यहाँनिर चाहिँ देवी देउताहरू बनाएका कुरा चाहिँ अथवा बाक्सो बनाएको कुरा चाहिँ हामी यहाँनिर देख्दछौँ तपाईँहरू सबैलाई थाहा छ अब यिनीहरूको चाहिँ यहाँनिर के छ भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ आफ्नो भरोसा मुसा माथि राखेका थिए अनि कति अवस्थामा हामी पनि यस्तै हुन्छौँ र अहिले त झन् लकडाउनको अवस्था छ अब हुन्छ यो अब जस्तो कति व्यक्तिले सुन्नुहुन्छ सुन्नुहुन्न कति व्यक्तिहरू यति बेला चाहिँ के पनि भनिरहेको छन् भन्दाखेरि अस्ति मैले एउटा फेसबुकमा कसले कताबाट मलाई सेयर गरिरहेको थियो त्यहाँ देखेको थिएँ आ मेरो त यहाँनिर मण्डलीको कसैले हेरेन मलाई त्यसपछि घरबेटीले मलाई दुई बोरा चामल किनिदिनु भयो एउटा सिलिन्डर ग्यास पनि किनिदिनु म त छोड्दै विश्वासी छ त्यो विश्वासी भन्दा त घरबेटी नै राम्रो अब के भन्ने यहाँनिर होइन उनीहरूको चाहिँ ध्यान चाहिँ कता छ भन्दाखेरि कुन मान्छेले मलाई सहायता गर्छ त्यता मात्रै र अब हामी विश्वासी भएका मध्ये चाहिँ धेरैले छातीमा हात राखेर भन्यो भने के तपाईँ साँच्ची परमेश्वरमा भरोसा परेर विश्वास गर्नुभएको हो कि तपाईँमा त्यो साँच्चीको भरोसा छ है यदि भरोसा छ भने तपाईँ मलाई चाहिँ मान्छेले जेसी गर्छ कहिले पनि ठेस ठोकरको कुरा हुँदैन तर अब यहाँनिर चाहिँ हामी यति साह्रो मान्छेमाथि भरोसा पर्ने भइरहेको छौँ कि एउटा विश्वासीले अथवा जिम्मेवारीले कहिले काहीँ केही भनिदियो भने चाहिँ त्यसपछि ठोकरको कारण भयो अब सेवा जानको लागि फकाउन जानुपर्छ अर्को जान न हो भाइ मान्छे यस्तै हो हेर्नु पर्दैन कि मान्छेले हेर्ने होइन बरुलाई पो हेर्नुपर्छ त भन्दै गएर चाहिँ फेरि उसलाई सम्झाएर फकाएर आमामा सानो बच्चालाई जस्तो ललिप किनिदिन्छु नि आउनु न भनेर भने जस्तो गरेर भन्नुपर्छ ठिकै छ नि त म तपाईँको लागि छँदैछु नि तपाईँलाई केही बोऱ्यो म गरिदिन्छु नि भन्न पर्ने हुन्छ कति व्यक्तिहरूलाई चाहिँ तपाईँले असन्तुष्टि विश्वासीहरूकोमा गएर सोध्नुहोस् उनीहरूले भनिराखेका हुन्छन् ए विश्वासीहरू सबै यस्तै हो विश्वासीहरू यस्तै हो अनि आकाशतिर फर्केर थुप्रो आफ्नो मुख परेको चाहिँ उनीहरूलाई थाहै हुँदैन ऊ पनि आफू विश्वास थियो नि त त्यसो भने उसले कतिलाई सहायता गरेको छ त है था था। अब कति मान्छेले भन्छ मेरो केही पनि छैन म त गरिब हो भन्छ यही गरिबको कुरा गर्दाखेरि अब महाकवि लक्ष्मीप्रसाद देवकोटाले एकजना भिखारीलाई भनेको कुरा मलाई याद आउँछ क्या भिखारीले चाहिँ उनीसँग केही पैसा माग्न गएछ हजुर म केही पनि नभएको व्यक्ति हो मलाई केही पैसा दिनुहोस् उसले यसरी माग्यो लक्ष्मीप्रसाद लेख्यो भने तपाईँ यस्तो सम्पन्न साली मान्छे भएर भिखारी भएर आफै माग्नुहुन्छ त छक्कै पऱ्यो उसँग केही पनि छैन भरे खाने पैसा पनि छैन खानेकुरा पनि छैन तर यो महाकविले मलाई चाहिँ अब यस्तो सम्पन्नशाली व्यक्ति भन्छ के हो भने हे तपाईँ पनि मजाक गर्नुहुन्छ कहाँ म त्यस्तो व्यक्ति भन्छ उसले चाहिँ है हँसाउनुहुन्छ चा? भन्छ अब होइन त्यसो भने ठिकै छ म तपाईँलाई चाहिँ एक हजार दिन्छु तपाईँ भएको कुनै एउटा चिज दिनुहुन्छ भनेर भनेर क्या त्यसपछि चाहिँ त्यो भिका लेखिन्छ ए भइहाल्छ नि तपाईँसँग ल मसँग त्यस्तो यस्तो कपडातिर हेरेर छैन घिनलाग्दो कपडा छ खल्तीमा केही छैन चप्पल पनि छैन खेजै छ र यसले के माग्छ हुन्छ म दिन्छु भने त्यसो भए तपाईँको मलाई चाहिँ एउटा हात काटेर दिनुहोस् न भनेर क्या हाबु हात यो त त तपाईँलाई एक हतार होइन दस लाखदेखि पनि दिँदिनँ भनेको छ क्या त्यसो भए खुट्टा खुट्टा पनि दिँदिनँ आँखा केही पनि दिँदिनँ अब तपाईँ भन्नुहोस् कति धनी रहेछ तपाईँको मूल्य कति रहेछ अनि उसले बुझ्यो है त्यसपछि गएर उसले चाहिँ मेहनत परिसम्म गर्न थाले अब कति अवस्थामा हामी चाहिँ यस्तै प्रकारले भिखारी भइरहेका हुन्छौँ आफू केही पनि छैन भन्ने कुरा मेहनत पर्सन केही गर्दै नगर्ने सबै अर्काले दियो भने खाने बानी पऱ्यो भने चाहिँ अनि कहाँबाट हुन्छ र है अनि पैसाको रुख त अर्काले टिपेर त ल्याइदिने होइन नि त यसैले सबैभन्दा पहिला आफ्नो मेहनत परिश्रममा विश्वास गर्न पऱ्यो परमेश्वरले पर त्यो मेहनत परश्वरमा विश्वास गर्दाखेरि परमेश्वरमा भएर गरेकाले चाहिँ थोरै कुराले पनि धेरै हुन्छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो अनि अर्को कुरा चाहिँ परमेश्वरमा भरोसा पर्ने व्यक्तिहरूलाई चाहिँ कहिले भिख माग्नु पर्दैन दाउदले भन्छन् यो मेरो जीवनको पनि अनुभव हो अनि म जस्तै थुप्रै थुप्रै खुर्सानहरूको जो कोही परमेश्वरमा भरोसा पर्दछ तिनीहरूलाई चाहिँ परमेश्वरले प्रशस्त मात्रामा दिनुहुन्छ अथवा चाहिँ मात्रामा दिनुहुन्छ अनि मेरो जीवनको मेरो अनुभव छ मैले अब कहिले कहिले खल्तीमा एक कहिले एकचुक्का पनि नभएको अवस्था पनि परे कहिले कहिले धेरै पैसा भएको अनुभव पनि छ अनि कहिले कहिले एकदमै धेरै कमाएको अनुभव पनि छ कहिले नकमाएको अनुभव पनि छ तर कमाउँदाखेरि पनि मलाई कहिले पनि प्रशस्त भएको छैन त्यस्तै प्रकारले सिद्धिएको छ नकमाउँदाखेरि पनि मलाई कहिले पनि प्रशे कम्ती घटी खाँचो भएको छैन यसैले अब यहाँनिर चाहिँ यो इजरायलीहरू चाहिँ मानिसमाथि भरोसा परे तपाईँ र म पनि विश्वासीहरू मानिसमाथि भरोसा होइन मलाई फलानाले सहयोग गर्छ भनेर विश्वासी भएका छौँ भने पनि तपाईँ र मैले आजदेखि तपाईँतिर मेरो सोचाइलाई बदलेर मलाई फलानाले होइन मलाई सहायता गर्ने त परमेश्वरले हो है र अनि परमेश्वरले तपाईँलाई मलाई चाहना सहायता गर्ने चाहना गर्नुभयो भने दुष्टले पनि सहायता गर्छ भन्ने कुरा चाहिँ हामी चाहिँ जान्दछौँ एकचोटि यस्तै भएछ एकजना के अरे स्त्रीलाई उसको सानो बच्चाको लागि चाहिँ उसलाई चाहिँ क्या दुधको आवश्यकता परेको क्या खाने दुधको उसँग छैन त्यसपछि प्रार्थना गरेछ झ्याल खोलेर प्रभुजी मेरो छोराको लागि खाने दुध छैन तपाईँले मलाई दुधको प्रबन्ध गरिदिनुहोस् भनेर उसको छिमेकी एउटा दुष्ट रहेछ अरे यो हामीले यसको ईश्वरलाई पुज्दाखेरि यसको ईश्वरले दिन्छ भनेको छ आज म लगेर दिन्छु अनि त्यसपछि के भन्दोरहेछ भन्छ चा उसले चाहिँ बजारबाट दुध किनेर दिए ल तिमीले ईश्वरलाई भन्थ्यो तिम्रो ईश्वरले दियो आखिर दिन त मैले हो मैले दिन्छु ल बरू मसँग भन्यो भने दिन्छु ईश्वरलाई भन्ने हो भनेर चाहिँ उसले भनेको क्या अनि स्त्री पनि मुस्कुराउँदै भनेछन् तपाईँले दिनुहुन्छ दिनु आइदन न मलाई थाहा छैन तर मलाई के थाहा छ भन्दाखेरि नि

के थियो भन्दाखेरि मेन चाहिँ यो हाम्रो के भन्छ अरे जुमको आइडी चाहिँ धेरैलाई दिने होइन किनभने फेसबुकमा हालिदिनु भएपछि त्यो मेन मान्छेलाई मात्रै क्या र अनि त्यसपछि अनि मिटिङ लग गरेर तपाईँले चिने बेला मात्रै इन गरिदिनुहोस् है चाहिँ यस्तै हुन्छ डिस्टर्ब हुन्छ क्या अब कहाँ कहाँ के पुरा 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 ने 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 के कुरा पुऱ्याइदियो फेरि के के होस्ट अर्को छ क्या त्यहाँ तपाईँ हेर्नुहोस् त हजुर हजुर म सुन्दै हुनुहुन्छ नि है

आइफोन सेभेन भन्ने कसको हो कि मिटिङ तल गएर उता मिटिङमा सेटिङबाट लग गरिदिनुहोस् न अनि अर्को एउटा अप्सन चाहिँ तपाईँले के राख्नुपर्छ भन्दाखेरि नि हजुर तपाईँलाई तपाईँले मात्रै अनमिट गर्ने सिस्टम बनाउनुपर्छ कि त्यो मिटिङ सेटिङ तपाईँको किनेको जुम हो भने त्यस्तो गर्न मिल्छ आफूलाई मात्रै जसलाई अनमिट गरिदिनुहुन्छ तपाईँले अनमिट गरेर मात्रै हुने खालको बनाइदिनुपर्छ अनि सकिनुपर्छ है त्यो चाहिँ सेटिङ त्यो गर्नुपर्छ नत्र भने चाहिँ फेरि यस्तै प्रकारले चाहिँ डिस्टर्ब हुन्छ त्यहाँनिर चाहिँ अनि त्यो स्त्रीले भनेको कुरा चाहिँ के छ भन्दाखेरि मलाई तपाईँले दिनुहुन्छ दिनुहुन थाहा छैन तर मैले पुकार गरेँ भने परमेश्वरले इभन दुष्टलाई पनि के गर्नुहुन्छ अरे भन्दाखेरि अहराउनुहुन्छ नि जब परमेश्वरले गराउनु दुष्टले पनि उहाँको आज्ञा मान्छ भनेर भन्थ्यो है लजित भएर यसरी परमेश्वरले हामीलाई चाहिँ जुनसुकै च्यानलबाट पनि ल्याइदिन सक्नुहुन्छ अब दुष्टले ल्याइदियो भने म दुष्टसँग भरोसा पढ्ने कुरा होइन तर सबैभन्दा पहिला चाहिँ परमेश्वरमाथि चाहिँ भरोसा पढ्ने व्यक्ति चाहिँ र म चाहिँ हुनुपर्छ यसैले एर्मेको किताबमा त्यहाँनिर भन्छ परमेश्वरमा भरोसा मान्ने व्यक्ति चाहिँ के हो रे धन्यको त्यो व्यक्ति जसले चाहिँ परमेश्वरमाथि भरोसा पर्छ यहाँनिर धन्य भनेको चाहिँ एकदम आशिषित भनेर भनेको है त्यो चाहिँ ब्लेस्ड वान भनेको एडमियाको किताब सत्र अध्यायमा हो कि कतिमा है है यो चाहिँ अलिकति डिस्टर्ब भएर म कता कता पुऱ्याइदिएँ मेरो मैले भन्न खोजेको कति बिर्सेँ मैले केही छैन दुष्टलाई परमेश्वरले विजय दिनु हामी हामीलाई एडमिया किताब सत्र अध्याय हो कि जस्तो लाग्छ मलाई सात पदो रहेछ ल एमियाको किताब सत्र अध्यायको सात पदमा यहाँ लेखेछ लर्ड एन्ड अथवा जसको आशा चाहिँ परम्पर हो यहाँनिर चाहिँ भरोसा पढ्ने र आशा पनि परमेश्वर भनेपछि तपाईँ म पनि यो आशाको परमेश्वर भरोसाको परमेश्वरमा चाहिँ भरोसा पढ्ने चाहिँ व्यक्ति र म चाहिँ हुनुपर्दोरहेछ है जहाँनिर चाहिँ यही कुरा नभएको हुनाले चाहिँ उनीहरू गएन अब यहाँनिर सातवटा पोइन्ट थियो अब त समय त गइसक्यो है अब म धेरै बताइदिन अब परमेश्वरले समय दिनु भएर नभएला है तपाईँलाई अरू दासहरूले बताउनु होला अथवा समय पायो भने हामी आफै पनि भनौँला केही छैन म अब धेरै जान्दिनँ हामीले चाहिँ अब इजरायली जस्तो अभिलाषी नहुनु अनि मानिसमा भरोसा पर्ने व्यक्ति चाहिँ नहुनु र म चाहिँ यो कुरा तपाईँलाई मलाई चाहिँ परमेश्वरले आज सिकाउनु भएको छ किनकि यसरी मानिसमा भरोसा पर्ने व्यक्तिहरूले चाहिँ मानिसमै आशा राखेर उनीहरू चाहिँ मानिसप्रति आशा राखेर चाहिँ आफ्नो नजरहरू चाहिँ त्यता त फिराउँदछन् तर परमेश्वरमा चाहिँ हेर्ने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ हामीलाई थाहा छ दाउदले एकदमै निश्चयताको साथमा भजन सङ्ग्राम भन्छन् है जसले उनलाई हेरे तिनीहरू उज्जवल भए अनि भन्छन् यहाँनिर चाहिँ चौथी छ देहमा आउनुहोस् त हिम एन्ड वेयर एन्ड एन्डर फेस वेयर नट साइम भन्छ जसले चाहिँ उहाँलाई हेरे उनीहरू चाहिँ के भयो अरे भन्दाखेरि चाहिँ उज्जवल भए अनि तिनीहरूको अनुहार लाजले कहिले पनि रातो भएन भनेर भन्छ यसैले तपाईँ र मैले पनि परमेश्वरमा हेर्न थालियो भने संसारका मान्छेले जेसुकी भन्नु चाहे कहिले काहीँ म दुःखको बाटो भएर जानु पर्ला त्यो बाटो चाहिँ जानको लागि तयारी त हुनु पर्यो नि त दुःखको बाटो नगइकन त माथि पुगिँदै पुगिँदैन बाटो साँगुरु अप्ठ्यारो छ सा, यसैले हामीले पनि यति बेला चाहिँ परमेश्वरलाई चाहिँ हेर्ने व्यक्तिहरू मैले अझै दुईवटा कुराहरू मात्रै हेरेँ यहाँनिर धेरै होइन हामी चाहिँ अब इजरायलीहरू चाहिँ अभिलाषी भएको कारणले हामीमा पनि कति प्रकारको अभिलाषहरू आउन सक्छ अर्को कुरा चाहिँ उनीहरू चाहिँ आफ्नो चिजहरू चाहिँ सांसारिक वस्तुहरूमाथि मात्रै आफ्नो मन राखे अथवा चाहिँ संसारका चिजहरूमा आफ्नो मनलाई राखे तिनीहरू चाहिँ तिनीहरूको मनलाई चाहिँ कन्ट्रोल गर्न सकेनन् संसारका सुख विलासमा हामीलाई पनि कहिले सुख विलासले चाहिँ खिच्न सक्दछ संसारमा हुने चाहिँ खानेकुराको लोभहरू जस्तो अब तपाईँलाई थाहा छ यसले यही खानेकुराको लोभले आफ्नो ज्येष्ठ अधिकार बेचेको कुरा यी कुराहरू चाहिँ एकदमै हामीले फ्रिक्वेन्टली अथवा बारम्बार सुनिराखेका कुराहरू हुन् यी जानिराखेका कुराहरू हुन् यसैले यसको बारेमा चाहिँ अब धेरै कुराहरू हामीले चाहिँ जानिराख्न परेन थाहा भइराखेको कुरा हो तर चाहिँ रियलाइजेसन गर्न आफूले अनुभव गर्ने मात्रै हो अर्को कुरा चाहिँ हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ त्यहाँनिर फेरि कसले म्यासेज गर्दैछ के भन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ के माथि त भन्दाखेरि चाहिँ परमेश्वरमाथि राख्न पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले जान्यौँ है अब राजा र पुजारी बनाउनको लागि चाहिँ यत्तिकै चाहिँ तपाईँ र म बनाउने बित्तिकै फ्याटा हुने कुरा होइन रहेछ तपाईँलाई मैले चाहिँ जानुपर्ने थुप्रै बाटाहरू छन् है तब त्यो प्रकारले चाहिँ हामी त्यसको लागि चाहिँ तयारी हौँ र पुरानो नियममा लेखिएका ले कुराहरू तपाईँको मेरो लागि उदाहरणको लागि हुन् भनेर चाहिँ यहाँनिर भनिएको छ त्यसैले चाहिँ हामीले चाहिँ यी कुराहरू चाहिँ बुझ्नु जो रहेछ यसैले अब म यहाँभन्दा अगाडि गइनँ हाम्रो ठ्याक्क आधा एक घन्टाको समय बितिसकेको छ यसैले अब यहाँनिर चाहिँ हामीले प्रकाशको किताब एक अध्यायको यहाँनिर चाहिँ यो पाँच पद र छ पद चाहिँ पढ्छौँ त्यसपछि आजलाई चाहिँ म यतिमा चाहिँ राखिदिन्छु यो कुरा है त्यसपछि समय भयो भने चाहिँ पछि हेरौँला यथा अथवा चाहिँ कसैले पनि अब यो एकदम मैले भने जुन चाहिँ सुरु कुरा गरेको छु यो त्यति नयाँ कुरा त होइन हामी सबैलाई चाहिँ अब थाहा भएको कुरा हो त्यसैले तपाईँहरू आफू पनि कति कुराहरू खोज्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ पाँच सरी एक अध्यायको पाँच छ पद कसैले पढिदिनुहोस् त्यसपछि हामी चाहिँ वचन यतिमा राख्छौँ हेलो जो, साक्षी मरेकाहरूबाट बौरेनीहरूमा जेठो र पृथ्वीका राजाहरूका शासक हुनुहुन्छ उहाँलाई नै जसले हामीलाई प्रेम गर्नुभयो अनि आफ्नै रगतमा हामीलाई हाम्रा पापहरूबाट धुनु र आफ्ना पिताको निम्ति हामीलाई राजाहरू र पुजारीहरू बनाउनु भयो उहाँलाई नै महिमा प्रभुता सदा सर्वदा होस् हामी आमेन परमेश्वरले सानो विचारमा आशीष सबैलाई प्रेमी जयवशी